हिजोको स्लाइड है सर। स्ट्रेननेस नोहरू पर्दैन। मैले क्वार्क पढाइन र हिजो मैले एकचोटि लेख त मैले क्वार्क पढाएको होइन र हिजो लेप्टन पढायो अनि क्वार्क पढाएँ पढाइन हो क्वार्क पढायो त नम्रताले भन्दैछ पढाइसक्यो भन्छ क्वार्क 3 जेनेरेसन अफ क्वार्कहरू हामीले पढायौँ नि त है ल एक्सरे भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो यो कसले पत्ता लगाएको त भन्दाखेरि 1895 मा रोन्टेनले पत्ता लगाएको छ विलियम कोनार्ड रोन्सेन एक्सरे भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जसको वेभलेन्थ चाहिँ 0.1 एङ्गस्ट्रम देखि वेभलेन्थ हैन वेभलेन्थ 0. एङ्गस्ट्रम देखि 100 एङ्गस्ट्रम सम्मको रेन्जमा पर्ने वेभलेन्थ यस्ता खालका रेडिएसनलाई हामी के भन्छौं एक्सरे भन्छौं अर्थात वेभलेन्थ धेरै सानो छ हाइली इनर्जेटिक रेडिएसनहरु हैन वेभलेन्थ कम छ भने त्यसको एनर्जी हाई छ त्यस्ता खालका रेडिएसन यो वेभलेन्थ रेन्ज भित्र पर्ने रेडिएसनलाई हामी के भन्छौं भने एक्सरे भन्छौं है जसको फ्रिक्वेन्सी रेन्ज के छ 10⁻16 हर्ज देखि 10⁻19 हर्ज सम्म छ फ्रिक्वेन्सीको रेन्ज वेभलेन्थको भेरिएसन 0.1 एङ्गस्ट्रम देखि 100 एङ्गस्ट्रम अब यो वेभलेन्थको टर्ममा हामीले एक्सरेलाई दुईटा क्याटेगोरीमा डिभाइड गर्छौं हैन हेर त एउटा हार्ड एक्सरे अर्को के त सफ्ट एक्सरे हार्ड एक्सरे भनेको के हो भने हार्ड एक्सरे भनेको वेभलेन्थ 0.1 देखि 10 एङ्गस्ट्रम सम्म वेभलेन्थ हुने एक्सरेलाई हामी के भन्छौं भने हार्ड एक्सरे र सफ्ट एक्सरे भनेको के हो त भन्दाखेरि वेभलेन्थ 10 एङ्गस्ट्रम देखि 100 एङ्गस्ट्रम सम्म पर्ने वेभलेन्थ त्यो रेन्ज भित्र पर्ने वेभलेन्थका एक्सरेलाई हामी के भन्छौं सफ्ट एक्सरे इन द सेन्स लेस इनर्जी हार्ड एक्सरे भनेको हाई इनर्जी हैन लिस्ट वेभलेन्थ भएका हैन 0.1 देखि 10 एङ्गस्ट्रम सम्म भएकोलाई हामीले त्यति वेभलेन्थ रेन्ज भित्र पर्ने एक्सरेलाई हामी हार्ड एक्सरे भन्छौं त्यो अलिकति इनर्जेटिक हुन्छ त्यसकारणले गर्दाखेरि हार्ड भनेको अनि 10 एङ्गस्ट्रम देखि 100 एङ्गस्ट्रम सम्म भएको एक्सरेको चाहिँ कम्पेरेटिभली त्यसको भन्दा लेस इनर्जी हुन्छ त्यस्ता खालको एक्सरेलाई हामी के भन्छौं सफ्ट एक्सरे यसको चाहिँ पेनिट्रेटिङ पावर पनि के हुन्छ अलिकति हार्ड एक्सरे भन्दा कम हुन्छ है यो इन्ट्रोडक्सन पार्ट भयो त्यसपछि अब तिमीले यसमा डिस्कस गर्नुपर्ने कुरा के छ भने नि एक्सरेमा तिमीलाई म पहिला सुरुमा कोलिज ट्युब एक्सपेरिमेन्ट है कोलिज ट्युब एक्सपेरिमेन्टको बारेमा अलिकति डिस्कस गरौँ अनि त्यसपछि एक्सरेको कुराहरु हामी धेरै कुराहरु यहाँबाट बुझ्छौं कोलिज ट्युब एक्सपेरिमेन्ट ल हेर कोलिज ट्युब एक्सपेरिमेन्ट है तिमीले प्लस 2 मा पढ्यौ कोलिज ट्युब एक्सपेरिमेन्ट कोलिज ट्युब एक्सपेरिमेन्ट फर द प्रोडक्सन अफ एक्सरे है कोलिज ट्युब एक्सपेरिमेन्ट यसको रफ स्केच गर्छु है त म कोलिज ट्युब एक्सपेरिमेन्ट एक्सरे कसरी प्रोडक्सन हुन्छ अनि यसको क्वालिटी कसरी कन्ट्रोल गर्न सकिन्छ एक्सरेको इन्टेन्सिटी कसरी कन्ट्रोल गर्न सकिन्छ यी आदि कुराहरु यहाँनिरबाट हामी इन्ट्रोडक्सन यहाँबाट धेरै कुराहरु हामी कन्सेप्ट बनाउन सक्छौं यसका लागि रफ स्केच गरौँ एउटा फिलामेन्ट लियौं फिलामेन्टलाई चाहिँ हामी ब्याट्रीसँग जोड्दियौं र यसलाई हिटिङ करेन्ट यहाँ प्रोड्युस गरौँ फिलामेन्ट यो फिलामेन्ट छ फिलामेन्ट भनेको सोर्स अफ इलेक्ट्रोन भन्छौं हामी सोर्स अफ इलेक्ट्रोन अनि यहाँनिर एउटा चाहिँ के राखौं त भन्दाखेरि टार्गेट राख्थ्यौं टार्गेट मेटल राख्थ्यौं यहाँनिर कुनै टार्गेट हैन टार्गेट मेटल राख्यौं ल मैले यसरी लेखेँ कुनै टार्गेट मेटल त्यसलाई पछाडिपटि हामी कपर रड भनेर एउटा क्याप्चर रड यहाँ राख्थ्यौं हामीले यसलाई कपर रडसँग जोड्दियौं कपर रड क्याप्चर रड अनि यो टार्गेट र फिलामेन्टलाई फेरि हामी के गर्छौं त भन्दाखेरि फिलामेन्टलाई चाहिँ फेरि यहाँ पोटेन्शियल डिफरेन्स हामी यहाँनिर सेट गर्थ्यौं ब्याट्रीसँग जोड्थ्यौं हामी यसरी एउटा स्केच राखौँ अब के हुन्छ भन्दाखेरि फिलामेन्टमा हिटिङ करेन्ट दिइसकेपछि यहाँबाट के हुन्छ इलेक्ट्रोन निस्किन्छ के निस्किन्छ यसबाट इलेक्ट्रोनहरु निस्किन्छन् इलेक्ट्रोन प्रोड्युस भयो अब यो इलेक्ट्रोनलाई तिमीले चाहिँ इनर्जाइज गर्नका लागि यहाँको पोटेन्शियल डिफरेन्स बढाइदिने यो फिलामेन्ट र टार्गेट बीचको पोटेन्शियल डिफरेन्स इन्क्रिज गराइदिने पोटेन्शियल डिफरेन्स इन्क्रिज गरिसकेपछि फिलामेन्टमा हिट गरेपछि इलेक्ट्रोन निस्क्यो त्यो निस्केको इलेक्ट्रोनलाई इनर्जाइज गर्नका लागि हाई काइनेटिक एनर्जी गेन गराउनका लागि यहाँ पोटेन्शियल के गर्ने इन्क्रिज गर्ने पोटेन्शियल डिफरेन्स इन्क्रिज गर्ने बित्तिकै यो इलेक्ट्रोनले के पाउँछ त भन्दाखेरि एनर्जी पाउँछ त्यो एनर्जी भनेको के हो त इभी बराबर एनर्जी हुन्छ अब यसरी इनर्जेटिक इलेक्ट्रोनहरु हैन पोटेन्शियल जति हाई गर्दै गयो त्यति नै त्यसको इलेक्ट्रोनको एनर्जी के हुन्छ हाई हुन्छ त्यति नै फास्ट मुभ हुन्छ यिनीहरु हाई भेलोसिटी गेन गर्छन् यिनीहरुले अनि त्यसपछि यी इलेक्ट्रोनहरु चाहिँ कहाँतिर जाने भयो त भन्दाखेरि यी इलेक्ट्रोनहरु चाहिँ एक्सलेट भएर कतातिर जान्छ टार्गेटतिर जाने भयो कहाँ जाने भयो टार्गेटतिर जाने भयो इलेक्ट्रोनहरु अब टार्गेटमा गइसकेपछि के हुन्छ भने टार्गेट मेटलमा पनि टार्गेट मेटलको पनि आफ्नो इलेक्ट्रोनिक कन्फिगरेसन छ त्यहाँनेरि उसले टार्गेट मेटलसँग पनि आफूसँग के हुन्छ भने इलेक्ट्रोनहरु हुन्छन् उसको डिफरेन्ट सेलहरुमा अब त्यहाँनेरि के हुन्छ भन्दाखेरि टार्गेट सेलको यसको कोलम्बिक फिल्डको कारणले गर्दा
हैन। यहाँ इलेक्ट्रोन गइरहेछ, यहाँ पनि उसित इलेक्ट्रोन हुन्छ, यिनीहरु बीचमा रिपेल हुन्छ र यहाँ भएको हाम्रो फास्ट मुभिङ इलेक्ट्रोनहरु चाहिँ बिस्तारै स्लो डाउन भएर उनीहरुसँग कोलिजन गरेर आफ्नो एनर्जी यसले बोकेर गएको जुन इबी बराबरको एनर्जी यसले यहाँ गएर लस गर्छ। त्यो लस गरेको एनर्जी चाहिँ इन द फर्म अफ रेडिएसन इमिट हुन्छ, एचएफ को फर्ममा इमिट हुन्छ। यसले लस गरेको एनर्जी है इलेक्ट्रोनले बोकेर गएको यो एनर्जी हैन त्यहाँको कोलम्बिक फिल्डसँग इन्ट्रेक्सन गर्दाखेरि आफ्नो एनर्जीले लस गर्छ। त्यो लस गरेको एनर्जी चाहिँ जस्तो भ्यालेन्स सेलका इलेक्ट्रोनसँग चाहिँ टार्गेटमा भएका भ्यालेन्स सेलका इलेक्ट्रोनसँग यिनीहरुले के गरे इन्ट्रेक्सन गरे। भ्यालेन्स सेलका इलेक्ट्रोन नेगेटिभ नेगेटिभ बीचमा के रिपेल भयो, यिनीहरु के भयो रिटार्डेड भइदिए, त्यहाँ गएर आफ्नो एनर्जी लस गरिदिए र त्यो लस गरेको एनर्जी चाहिँ इन द फर्म अफ रेडिएसनमा के हुन्छ रे इमिट गर्छ रे हैन, रेडिएट गर्छ। त्यो रेडिएट गरेको एनर्जी नै कति रेडिएट गरेको जुन रेडिएसन फोटोन छन् यी एचएफ बराबरको एनर्जी भएका फोटोनहरु छन् तिनलाई नै हामी के भन्छौं त भन्दाखेरि एक्सरे भन्छौं। यिनलाई नै के भन्छौं हामी एक्सरे भन्छौं। भनेको अर्थ यो एनर्जी भनेको एचएफ भनेको चाहिँ इलेक्ट्रोनले बोकेर ल्याएको एनर्जी नै के हुने हो त भन्दाखेरि अल्टिमेटली रेडिएट हुने हो। इलेक्ट्रोन रेडिएट हुने हैन, इलेक्ट्रोनले बोकेर आएको एनर्जी रेडिएट हुने हो। यहाँबाट इलेक्ट्रोन गयो, ठीक छ, अनि यो इलेक्ट्रोनले एनर्जी बोकेर गएको छ इबी बराबरको, त्यो एनर्जी यहाँ गएर लस गर्यो यसले। लस गरिसकेपछि त्यो एनर्जी के को त रेडिएसनको फर्ममा इमिट गरिदियो, रेडिएट भएर गइदियो, ठीक छ, रेडिएट भएर गइदियो। अनि त्यो यहाँबाट गएको इलेक्ट्रोन चाहिँ अब के हो त भन्दाखेरि एनर्जी लस गरिसकेपछि यो इलेक्ट्रोन जुन अब रिटार्डेड इलेक्ट्रोन छ त्यो इलेक्ट्रोनलाई चाहिँ कसले क्याप्चर गरिदिन्छ, कपर रडले क्याप्चर गर्छ र फेरि नेक्स्ट साइकलको लागि यसलाई एक्सलेट गराएर पठाइन्छ। फेरि कुरा बुझेन? यहाँबाट जुन यसले एनर्जी यो इलेक्ट्रोनको काम के हो भने यहाँबाट एनर्जी बोकेर जाने, टार्गेटमा भएको इलेक्ट्रोनसँग कोलिजन गर्ने, आफ्नो एनर्जी लस गर्ने, त्यो लस गरेको एनर्जी यहाँ रेडिएट हुन्छ। त्यो अनि इलेक्ट्रोन चाहिँ अब एनर्जी लस गरिसकेपछि त्यो इलेक्ट्रोन के हुन्छ त फेरि कपर रडले क्याप्चर गरेर फेरि यसलाई नेक्स्ट साइकलको लागि पठाइन्छ, नेक्स्ट साइकलको लागि पठाइदिरहेको हुन्छ, ठीक छ। अब हेर भनेपछि एक्सरे भनेको कस्तो हो त भन्दाखेरि जति बेला फास्ट मुभिङ इलेक्ट्रोन व्हेनेभर द फास्ट मुभिङ इलेक्ट्रोन हिट द टार्गेट देन टार्गेट इमिट द रेडिएसन एनर्जेटिक रेडिएसन, दिस रेडिएसन इज कल्ड के भन्छ हामी एक्सरे। कुरा बुझेन? अब यो टार्गेटको नेचर कस्तो हुनु पर्यो त भन्दाखेरि यो टार्गेट त के हुनु पर्यो भने हाई मेल्टिङ पोइन्ट भएको हुनु पर्यो, हाई मेल्टिङ पोइन्ट भएको हुनु पर्यो। किनभने इलेक्ट्रोनले एनर्जी बोकेर आएको हुन्छ, हिट एनर्जी यहाँ जेनेरेट गर्ला, त्यसकारणले गर्दाखेरि अब सजिलै मेल्ट हुने खालको भइदियो भने त टार्गेट काम गरेन। त्यसकारणले गर्दा हाई मेल्टिङ पोइन्ट भएको टार्गेट अर्थात् हाई एटोमिक नम्बर भएको टार्गेटहरु प्रायः चाहिँ युज गर्छौं हामीले है, प्रायः चाहिँ त्यस्तो खालको टार्गेट युज गर्छौं। अब यहाँनेरि यहाँ सुन है, यो एक्सरेले जस्तो एक्सरे भने इलेक्ट्रोनले एनर्जी बोकेर गयो इबी बराबरको एनर्जी मानौ, यहाँ कुनै पनि एनर्जी यसले कुनै अरु फर्ममा लस गरेन, सबै यसले इलेक्ट्रोनले बोकेर गएको एनर्जी चाहिँ रेडिएसनको फर्ममा इमिट गर्यो भने हैन, अब त्यो रेडिएसनलाई हामी के भन्यौं एक्सरे भन्यौं, जसको एनर्जी एचएफ भयो। त्यो एनर्जी भनेको कति बराबर भयो त भन्दाखेरि इलेक्ट्रोनले बोकेर लगेको एनर्जी नै हो रेडिएट भएको इबी। अब यहाँबाट तिमीले चाहिँ यसको वेभलेन्थ निकाल्नु पर्यो भने hc / लैम्डा = ev गरेर लैम्डा को भ्यालु तिमी कति क्याल्कुलेट गर्न सक्यौ त भन्दाखेरि hc / कति आयो त ev, v भनेको पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड टार्गेट। भनेपछि यो वेभलेन्थ कसको वेभलेन्थ हो त भन्दाखेरि दिस इज द वेभलेन्थ अफ एक्सरे, दिस इज द वेभलेन्थ अफ एक्सरे। कुरा बुझ्यौ नि? दिस इज द वेभलेन्थ अफ एक्सरे। त यो वेभलेन्थ केमा डिपेन्ड गर्छ त यहाँ h भनेको प्लैंक्स कन्स्टेन्ट, c भनेको स्पिड अफ लाइट, e भनेको चार्ज अफ इलेक्ट्रोन। भनेपछि यो वेभलेन्थ केमा डिपेन्ड गरिरहेछ प्योरली भने पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड केमा डिपेन्ड गरेको छ लैम्डा डिपेन्ड्स अन केमा छ त डिपेन्ड्स अन पोटेन्शियल डिफरेन्स बिट्विन के भनेको छ बिट्विन फिलामेन्ट एन्ड केमा छ त टार्गेट एटम है। भनेको एक्सरे को वेभलेन्थ केमा डिपेन्ड गरिरहेको देख्यौ तिमीले भने टार्गेटको नेचरसँग डिपेन्ड गरेको देखेनौ, टार्गेटको एटोमिक नम्बरसँग डिपेन्ड गरेको छैन, खाली टार्गेट र फिलामेन्ट बीचमा कति पोटेन्शियल डिफरेन्स सेट गर्छौ त्यसमा डिपेन्ड गरेको छ। अब यहाँ तिमीले के बुझ्नु भने नि यो एक्सरे कसरी प्रोडक्सन भएको त भन्दाखेरि यहाँबाट गएका सिधा इलेक्ट्रोनहरुले आफ्नो एनर्जी चाहिँ सबै भ्यालेन्स सेलमै लस गरे, भ्यालेन्स सेलमै आफूले बोकेको इलेक्ट्रोनको भ्यालेन्स सेलकै इलेक्ट्रोनसँग कोलिजन गरेर आफ्नो एनर्जी सब लस गरे। अनि त्यो लस गरेको एनर्जी चाहिँ के भयो त भन्दाखेरि एक्सरे को फर्ममा चाहिँ रेडिएट भएर गइदियो। त्यस्तो खालको यसरी भ्यालेन्स सेलमै यिनीहरु यो इलेक्ट्रोनले एनर्जी लस गरेर जुन एक्सरे फोटोनहरु इमिट भए यस्तो खालको एक्सरेलाई हामी के भन्छौं भने कन्टिन्युअस एक्सरे भन्छौं। के भन्छौं? कन्टिन्युअस एक्सरे भन्छौं। अब यहाँ सिनेरियो यस्तो पनि हुन्छ, के हुन्छ भने कुनै इलेक्ट्रोनहरु चाहिँ के हुन्छ भने हाइली एनर्जेटिक इलेक्ट्रोनहरु चाहिँ के हुन्छ भन्दाखेरि बाहिर भ्यालेन्स सेलमै सबै इलेक्ट्रोन लस नगरेर भित्री अर्बिटमा गएर पेनिट्रेट गर्न सक्छ। यिनीहरु भित्री अर्बिटमा पेनिट्रेट गरेर गइदियो र त्यहाँ भित्रपट्टि भएका इलेक्ट्रोनलाई के गरिदियो त भन्दाखेरि नकआउट गरिदियो है। बाहिरपट्टिबाट एनर्जेटिक इलेक्ट्रोन भित्रपट्टि गएपछि कुनै इलेक्ट्रोनले चाहिँ इनर अर्बिटमा गएर इनर अर्बिटमा भएको इलेक्ट्रोनलाई किक आउट गरिदियो, इलेक्ट्रोन बाहिर पठाइदियो। इलेक्ट्रोन बाहिर पठाएपछि यहाँ के भयो त भन्दाखेरि भ्याकेन्सी क्रिएट भयो। के क्रिएट भयो? यहाँ भ्याकेन्सी क्रिएट भयो। अब त्यो भ्याकेन्सी फुलफिल गर्नका लागि के गर्नु पर्यो भने हायर अर्बिटबाट त्यहाँ इलेक्ट्रोनहरु जम्प गरेर जान्छन्,
हायर अर्बिटबाट मान यो इनर्जी लेभल यसको E1 भयो, यसको इनर्जी लेभल कति भयो त E2 भयो भने के भयो त भन्दाखेरि बाहिर यहाँबाट गएका इलेक्ट्रोन इनर्जेटिक इलेक्ट्रोन इनर अर्बिटमा गयो रे, मान अहिले के सेलमा गयो, के सेलमा भएका इलेक्ट्रोनलाई बाहिर किक आउट गरिदियो उसले कोलिजन गरेर। किक आउट गरेपछि त्यहाँ भ्याकेन्सी के सेलमा के भयो त भ्याकेन्सी क्रिएट भयो। अब भ्याकेन्सी क्रिएट भएपछि त्यहाँ भ्याकेन्सी फुलफिल गर्नका लागि इलेक्ट्रोन हायर अर्बिटबाट त्यहाँ जम्प गर्ने भयो। आइदर एल सेलबाट यहाँ जान सक्छ या एम सेलबाट यहाँ जान सक्छ, कुनै एउटाबाट जान सक्छ। त्यसरी जाँदाखेरि के भयो त भन्दाखेरि हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा इलेक्ट्रोन जम्प गरेर जाँदाखेरि जुन यो E2 माइनस E1 बढी भएको इनर्जी के हुन्छ त भन्दाखेरि फेरि अगेन फोटोनको फर्ममा के भएर जान्छ, रेडिएट भएर जान्छ, फोटोनको फर्ममा रेडिएट भएर जान्छ। त्यो रेडिएट भएको त्यो फोटोनलाई पनि हामी के भन्छौँ, एक्सरे फोटोन नै भन्छौँ, त्यसलाई पनि के भन्छौँ, एक्सरे नै भन्छौँ। अब त्यो एक्सरे कस्तो खालको एक्सरे हो त भन्दाखेरि त्यस्तो खालको एक्सरेलाई चाहिँ हामी क्यारेक्टरिस्टिक्स एक्सरे भन्छौँ। के भन्छौँ रे, क्यारेक्टरिस्टिक्स एक्सरे। यहाँबाट निकाल्न सकिन्छ HC/λ इज इक्वल टु, हेर त E2 माइनस E1 भनेको त्यसलाई सिम्पली डेली भनेर लेख्थ्यौ, डेली भनेपछि ल्याम्डा इज इक्वल टु कति आयो त भन्दाखेरि ल्याम्डा इज इक्वल टु HC/ कति आयो भन, डेली, HC/ डेली, यति भयो HC/ डेली। अब यहाँनिर हेर यो चाहिँ यो एक्सरे, यो पनि के हो त एक्सरेकै वेभलेन्थ हो, तर यो कस्तो खालको त भन्दाखेरि वेभलेन्थ अफ क्यारेक्टरिस्टिक्स एक्सरे। यो चाहिँ के भयो त वेभलेन्थ अफ क्यारेक्टरिस्टिक्स एक्सरे हो, क्यारेक्टरिस्टिक्स एक्सरे। यो वेभलेन्थ के हो त, यो वेभलेन्थ भनेको के हो त, वेभलेन्थ अफ कन्टिन्युअस एक्सरे। कन्टिन्युअस एक्सरे कन्सेप्ट क्लियर पार है। कन्टिन्युअस एक्सरे भनेपछि यहाँ के भयो भने एक्सरे दुईटा नेचर, यहाँ प्रोडक्सनको हिसाबले पनि एक्सरेलाई हामी चाहिँ दुईटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। एउटा क्यारेक्टरिस्टिक्स एक्सरे, अर्को के भयो त भन्दाखेरि कन्टिन्युअस एक्सरे। कन्टिन्युअस र क्यारेक्टरिस्टिक्स भनेको के भइदियो भन्दाखेरि जस्तो फिलामेन्टबाट जुन इलेक्ट्रोनहरू इमिट भए त्यसलाई चाहिँ अब हामीले पोटेन्शियल डिफरेन्स दिएर यसलाई चाहिँ इनर्जेटिक बनाएर अर्थात् यसलाई एक्सलेट गराएर हामीले टार्गेटतिर लाँदाखेरि, टार्गेटतिर मुभ गराउँदाखेरि टार्गेटको भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनसँग कोलिजन गरेर आफ्नो सबै इनर्जी लस गरेर त्यो लस गरेको इनर्जी चाहिँ त्यहाँ रेडिएट हुन्छ भने त्यस्तो खालको एक्सरेलाई हामी के भन्छौँ, कन्टिन्युअस एक्सरे भन्छौँ। ठिक छ होइन। अब त्यही बेला कुनै हाइली इनर्जेटिक इलेक्ट्रोनले चाहिँ के गर्छ त भन्दाखेरि इनर अर्बिटमा गएर पेनिट्रेट गरेर इनर अर्बिटमा पुग्छ र इनर अर्बिटमा भएको इलेक्ट्रोनलाई के गराइदिन्छ भने नकआउट गराउँछ। अहिले मैले दिएँ के सेलमा भएको इलेक्ट्रोनलाई चाहिँ नकआउट गरिदियो, के सेलमा भएको इलेक्ट्रोनलाई नकआउट गरिसकेपछि के सेलमा भ्याकेन्सी क्रिएट भयो। त्यो भ्याकेन्सीलाई फुलफिल गर्नका लागि हायर अर्बिटबाट इलेक्ट्रोनहरू त्यहाँ जम्प गर्छन्। हायर अर्बिटबाट इलेक्ट्रोन जम्प हुँदाखेरि त्यो सर्टेन इनर्जी के गर्छ त भन्दाखेरि रेडिएट गर्छ, भनेको E2 माइनस E1 बराबरको इनर्जी चाहिँ रेडिएट भएर जान्छ। त्यो रेडिएट भएको इनर्जीलाई पनि हामी एक्सरे नै भन्छौँ। तर त्यो एक्सरे कस्तो खालको एक्सरे हो त भन्दाखेरि त्यस्तो खालको एक्सरेलाई चाहिँ क्यारेक्टरिस्टिक्स एक्सरे भन्छौँ। के भन्छौँ रे हामी, क्यारेक्टरिस्टिक्स एक्सरे भन्छौँ। यसरी दुईटा टाइपको एक्सरे हामी पढ्दछौँ, कन्टिन्युअस एक्सरे र क्यारेक्टरिस्टिक्स एक्सरे। अब तिमी के सुन भने एकछिन यो टाइपको एक्सरेलाई म एकछिन पछि डिल गर्छु, क्यारेक्टरिस्टिक्स एक्सरेलाई म एकछिन पछि डिल गर्छु। अहिले म के डिल गर्छु भने कन्टिन्युअस एक्सरेको डिल गर्छु। के को रे, कन्टिन्युअस एक्सरेको। ठिक छ, क्यारेक्टरिस्टिक्स एक्सरेलाई एकछिन पछि हामी डिस्कस गरौँ। अब अहिले हामी के कुरा गर्छौँ भन्दाखेरि क्यारेक्टरिस्टिक्सलाई छोडेर कन्टिन्युअस एक्सरेको कुरा गर्छौँ। अब यो कन्टिन्युअस एक्सरे है त, कन्टिन्युअस एक्सरेको वेभलेन्थ हामी केमा डिपेन्ड गरेको देखियो त प्योरली भने पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड टार्गेट। यो केसँग इन्डिपेन्डेन्ट छ भने टार्गेटको नेचरसँग यो कन्टिन्युअस एक्सरेको वेभलेन्थ डिपेन्ड गरेको छैन। कुरा बुझ्यो नि, एटोमिक नम्बर बढाउँदा घटाउँदा यो वेभलेन्थमा कुनै पनि चेन्ज आउनेवाला छैन। खालि सिर्फ के चेन्ज हुन्छ भने पोटेन्शियल डिफरेन्स, फिलामेन्ट र टार्गेट बिचको पोटेन्शियल डिफरेन्समा चेन्ज गर्यो भने बल्ल कन्टिन्युअस एक्सरेको वेभलेन्थ के हुने रहेछ, चेन्ज हुने रहेछ। यो कुरा बुझ्यो। अब तिमीले यही कुरालाई अब यहाँनिरबाट हेरौँ, अझै म यसलाई इलाबोरेट गर्दै जान्छु। जस्तो यसलाई अहिले क्यारेक्टरिस्टिक्सलाई अहिले एकचोटि छोडिदिउँ, क्यारेक्टरिस्टिक्स एक्सरेलाई। अब कन्टिन्युअस एक्सरेको वेभलेन्थलाई घटबड गर्नु पर्यो भने खालि तिमी के गर, पोटेन्शियल डिफरेन्सलाई चेन्ज गरेर सकिहाल्यो। पोटेन्शियल डिफरेन्स चेन्ज हुने बित्तिकै कन्टिन्युअस एक्सरेको के हो त वेभलेन्थ चेन्ज हुने हो। अब यहाँ म केही कुराहरू यहाँनिर लेख्दै जान्छु। जस्तो हेर, एक्सरेको मलाई के गर्नु पर्यो भने क्वालिटी कन्ट्रोल गर्नु पर्यो। क्वालिटी कन्ट्रोल गर्नु पर्यो। क्वालिटी कन्ट्रोल, क्वालिटी केसँग डिपेन्ड छ भने क्वालिटी भनेको पेनिट्रेटिङ पावर। पेनिट्रेटिङ पावर मैले चाहिँ एक्सरेको पेनिट्रेटिङ पावरलाई चेन्ज गर्नु पर्यो या कन्ट्रोल गर्नु पर्यो भने मैले के गर्न सक्छु त भन्दाखेरि पेनिट्रेटिङ पावर भनेको जस्तो इनर्जेटिक हाई इनर्जी भएको एक्सरेको पेनिट्रेटिङ पावर हाई हुन्छ, लो इनर्जी भएको एक्सरेको पेनिट्रेटिङ पावर के हुन्छ, लो हुन्छ। अब हेर
एक्सरेले बोकेर जाने यो कन्टिन्युअस एक्सरेले बोकेर जाने इनर्जी भनेको केमा डिपेन्ड गर्छ भने कुन इनर्जी बोकेर गएको हेर त यो एक्सरेले बोकेर गएको इनर्जी भनेको त इलेक्ट्रोनले बोकेर ल्याएको इनर्जी हो इलेक्ट्रोनले बोकेर ल्याएको इनर्जी जति बढायो तिमीले त्यति नै एक्सरेको इनर्जी पनि के भएर जान्छ बढेर जान्छ एक्सरेको इनर्जी बढेर जान्छ अब इलेक्ट्रोनले बोकेर ल्याएको इनर्जी बढाउनका लागि के बढाउनु पर्यो भने हेर त इलेक्ट्रोनको इनर्जी इबी हो के बढाउनु पर्यो भने पोटेन्शियल डिफरेन्स बढाउनु पर्यो यो भी बढायो भने भी पोटेन्शियल डिफरेन्स बढाइदियो भी बढाइदियो भने त्यो इलेक्ट्रोनको काइनेटिक एनर्जी बढ्छ अब इलेक्ट्रोनले बोकेर लाने काइनेटिक एनर्जी बढ्यो भने त्यही एनर्जी नै रेडिएट हुने हो अल्टिमेटली हैन त्यो एनर्जी नै रेडिएट भएर त्यो एक्सरे फोटोन बन्ने हो भनेपछि त यो एक्सरेको एनर्जी केमा डिपेन्ड गर्दछ अथवा एक्सरेको क्वालिटी केमा डिपेन्ड गर्दछ भने इलेक्ट्रोनले बोकेर ल्याउने एनर्जीमा इलेक्ट्रोनले बोकेर ल्याउने एनर्जी केमा डिपेन्ड गर्छ पोटेन्शियल डिफरेन्समा डिपेन्ड गरिरहेछ केमा डिपेन्ड गरिरहेछ पोटेन्शियल डिफरेन्समा डिपेन्ड गरिरहेछ त्यसकारणले गर्दा कुन बीचको पोटेन्शियल डिफरेन्स फिलामेन्ट र टार्गेट बीचको पोटेन्शियल डिफरेन्समा डिपेन्ड गरिरहेछ सो यहाँबाट तिमी के भन्न सक्छौ भने क्वालिटी कन्ट्रोल अर्थात पेनिट्रेटिङ पावर कन्ट्रोल केले गर्छ भने यो केमा डिपेन्ड गर्दछ भने डिपेन्ड्स अन पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड टार्गेट र फिलामेन्ट बीचको पोटेन्शियल डिफरेन्सलाई कन्ट्रोल गर्यो त्यसलाई घटबड गर्यो भने एक्सरेको क्वालिटी अर्थात पेनिट्रेटिङ पावरलाई घटबड गर्न सकिन्छ भनेको अर्थ एक्सरेको एनर्जी घटबड गर्न सकिन्छ भनेको कुरा बुझेको बुझेन हैन मोडरेट टाइपको चाहिएको हो कि एकदमै हाइली पेनिट्रेटिङ चाहिएको हो कि सफ्ट एक्सरे चाहिएको हो कि हार्ड एक्सरे चाहिएको हो कि हामीले केबाट चेन्ज गर्न सक्दो रहेछौँ त भन्दाखेरि यो चाहिँ त्यो पोटेन्शियल डिफरेन्स फिलामेन्ट र टार्गेट बीचको पोटेन्शियल डिफरेन्सले क्वालिटीलाई कन्ट्रोल गर्दछ अर्थात पेनिट्रेटिङ पावरलाई कन्ट्रोल गर्दछ कुरा बुझ्यौ हामीले कन्टिन्युअस एक्सरेको हैन क्वालिटी कन्ट्रोल गर्नु पर्यो भने अर्थात सिम्पली भन न एक्सरेको क्वालिटी कन्ट्रोल गर्नु पर्यो भने पोटेन्शियल डिफरेन्स फिलामेन्ट र टार्गेट बीचको पोटेन्शियल डिफरेन्सले चाहिँ क्वालिटीलाई गभर्न गर्दो रहेछ है पोटेन्शियल डिफरेन्स लो हाई गरेर तिमीले चाहिँ के गर्न सक्छौ भने पेनिट्रेटिङ पावर अफ एक्सरेलाई चेन्ज गर्न सक्दो रहेछ एउटा कुरा यो सम्झिने है इन्ट्रान्समा यो आउँछ पोटेन्शियल डिफरेन्स कन्ट्रोल के त क्वालिटी अर इन्टेन्सिटी भनेर सोध्यो भने के गर्नु पर्यो क्वालिटी यसले कन्ट्रोल गर्ने भयो अर्थात पेनिट्रेटिङ पावरलाई कन्ट्रोल गर्ने भयो पेनिट्रेटिङ पावर हाई चाहियो भने पोटेन्शियल डिफरेन्स बढाइदिने लो चाहियो भने पोटेन्शियल डिफरेन्स के गर्ने घटाइदिने अब नेक्स्ट अर्को के आउँछ त भन्दाखेरि फेरि इन्टेन्सिटी कन्ट्रोल है इन्टेन्सिटी कन्ट्रोल सेकेन्ड इन्टेन्सिटी कन्ट्रोल इन्टेन्सिटी अफ एक्सरे यसलाई कसले कन्ट्रोल गर्छ त इन्टेन्सिटीलाई जस्तै यहाँबाट फिलामेन्टबाट इलेक्ट्रोन निस्क्यो ल यो टार्गेट भइहाल्यो हैन टार्गेट भइहाल्यो यसलाई यसरी हामीले जोडिराख्दियौँ हैन यो जोडेर अब हामीले चाहिँ फिलामेन्टबाट इलेक्ट्रोनहरू निस्के एउटा अब हामी के बुझ्छौँ भने यसमा पनि फोटो इलेक्ट्रिक इफेक्टमा एक्सप्लेन गरे जस्तै है फोटो इलेक्ट्रिक इफेक्टमा एक्सप्लेन गरे जस्तै एउटा इलेक्ट्रोनले यहाँ इनर्जी लस गरेपछि त्यो लस गरेको इनर्जीले चाहिँ एउटा फोटोन यहाँबाट इमिट हुन्छ भन्छौँ एउटा इलेक्ट्रोन यहाँ भ्यालेन्स सेलको इलेक्ट्रोनसँग चाहिँ यसले एउटा इलेक्ट्रोनले एउटा फोटोन निकाल्छ भनेर मान्छौँ एउटा इलेक्ट्रोनले जसरी फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ एउटा फोटोनले एउटा इलेक्ट्रोन निकाल्छ भनेर मानेको थियो नि फोटो इलेक्ट्रिक इफेक्टमा के थियो एउटा फोटोन खसेर एउटा इलेक्ट्रोन निस्किन्थ्यो त्यस्तै यहाँ ठ्याक्कै उल्टो रिभर्स छ नि त एउटा इलेक्ट्रोन टार्गेटमा खसेपछि एउटा फोटोन निस्किन्छ अर्को इलेक्ट्रोन खस्यो भने अर्को फोटोन निस्किन्छ भनेपछि अब इन्टेन्सिटी भनेको केमा डिपेन्ड गर्यो त भन्दाखेरि इन्टेन्सिटी भनेको त इन्टेन्सिटी अफ एक्सरे भनेको त के हो भने नम्बर अफ फोटोन इमिटेड पर सेकेन्ड पर युनिट एरिया एमाउन्टसँग जोडिएको कुरा पनि त एमाउन्टसँग जोडिएको कुरा पनि त हैन भनेपछि अब हेर त एउटा इलेक्ट्रोनले एउटा फोटोन इमिट गर्छ भने अब यहाँ के हो त भन्दाखेरि इन्टेन्सिटी भनेको त केमा डिपेन्ड गर्यो भने यो फिलामेन्टबाट जति धेरै इलेक्ट्रोनहरू निस्केर चाहिँ टार्गेटमा ठोकिए हैन त्यति नै धेरै के हुँदो रहेछ भन्दाखेरि एक्सरेको फोटोनहरू इमिट हुन्छ त्यसकारणले गर्दाखेरि यो इन्टेन्सिटी केमा डिपेन्ड गरेको देखियो त भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन इन्सिडेन्ट अन टार्गेट अब यो टार्गेटमा इन्सिडेन्ट हुने इलेक्ट्रोनको नम्बर केमा डिपेन्ड गर्छ कहाँबाट निस्किरहेछन् इलेक्ट्रोनहरू फिलामेन्टबाट अब फिलामेन्टबाट धेरै इलेक्ट्रोन निकाल्नका लागि के गर्नुपर्छ हामीले फिलामेन्टको हिटिङ करेन्टलाई बढाइदिनुपर्छ हिटिङ करेन्टलाई तिमीले इन्क्रिज गर्यो भने इलेक्ट्रोनको नम्बर पनि के भएर जान्छ इन्क्रिज भएर जान्छ इलेक्ट्रोनको नम्बर इन्क्रिज भयो भने अब यिनीहरूले के गर्छन् मोर एमाउन्ट अफ फोटोनहरू के गर्छ इमिट गराइरहेको हुन्छ त्यसकारणले गर्दाखेरि इन्टेन्सिटी अफ एक्सरे केमा डिपेन्ड गर्छ त भन्दाखेरि इट डिपेन्ड्स अन केमा डिपेन्ड्स अन हिटिङ करेन्ट है अल्टिमेटली हिटिङ करेन्ट अन द फिलामेन्ट हिटिङ करेन्ट अन द फिलामेन्ट
केमा डिपेन्ड गर्छ हिटिङ करेन्टमा डिपेन्ड गर्ने भयो हिटिङ करेन्ट हाई गर्यो भने हिटिङ करेन्ट बढाइदियो भने के हुँदो रहेछ भन्दाखेरि इन्टेन्सिटी अफ एक्सरे पनि बढ्छ किनभने फिलामेन्टमा हिटिङ करेन्ट बढायो भने मोर इलेक्ट्रोनहरू इमिट हुन्छन् मोर इलेक्ट्रोन इमिट भयो भने मोर इलेक्ट्रोनहरू इमिट हुन्छन् त्यो इलेक्ट्रोनहरू धेरै भइदियो भने अब टार्गेटमा गएर ठोकिँदाखेरि एउटा इलेक्ट्रोनले एउटा फोटोन निकाल्छ भनेपछि त धेरैवटा इलेक्ट्रोनले गएर इन्सिडेन्ट भयो भने धेरैवटा फोटोन त्यहाँबाट इमिट गरेर भयो त्यसकारणले गर्दा इन्टेन्सिटी चेन्ज गराउनु पर्यो भने तिमीले करेन्ट फिलामेन्टको करेन्टलाई चेन्ज गराउनु पर्यो है करेन्ट बढायो इन्टेन्सिटी अफ एक्सरे पनि बढ्छ करेन्ट घटायो इन्टेन्सिटी अफ एक्सरे पनि के हुन्छ घट्छ ठिक छ त्यसकारणले गर्दाखेरि एक्सरे गर्ने ठाउँमा पनि तिमीलाई डिफ्रेन्ट पार्टको अब होइन बडी अर्गनको एक्सरेहरू गर्दाखेरि मोर एमाउन्ट अफ एक्सरे एक्सपोज गर्नुपर्ने हुन्छ कि लो एमाउन्ट अफ एक्सरे एक्सपोज गर्नुपर्ने हुन्छ कि होइन अब कुनै ठाउँमा बडीको भित्रीपट्टि पार्टी पिक्चर लिनका लागि होइन मोर एमाउन्ट अफ एक्सरे चाहिँ एक्सपोज गर्नुपर्ने हुन सक्ला त्यति बेला उनीहरूले के गर्छन् भन्दाखेरि केही त्यहाँ स्विचहरू चलाइरहेको हुन्छन् त्यो स्विच चलाएको भने के रहेछ त भन्दाखेरि हिटिङ करेन्टलाई चेन्ज गराएको रहेछन् उनीहरूले हिटिङ करेन्ट बढाइदियो भने एक्सरेको इन्टेन्सिटी ज्यादा हुने भयो हिटिङ करेन्ट कम गर्यो भने एक्सरेको इन्टेन्सिटी के हुने भयो कम हुने भयो अब क्वालिटीलाई चेन्ज गर्नु पर्यो भने के गर्नु पर्यो क्वालिटी अर्थात् पेनिट्रेटिङ पावरलाई चेन्ज गराउनु पर्यो भने के गर्नु पर्यो पोटेन्शियल डिफरेन्स सेट गर्ने पोटेन्शियल डिफरेन्स बढायो क्वालिटी बढ्यो पोटेन्शियल डिफरेन्स घटायो भने क्वालिटी के भयो त घट्यो क्वालिटी भनेको के रहेछ अल्टिमेटली पेनिट्रेटिङ पावर रहेछ के रहेछ यो पेनिट्रेटिङ पावर रहेछ कुरा बुझेको बुझेन यसरी हामीले एक्सरेमा दुईटा कुरा पढ्छौँ एउटा क्वालिटी कन्ट्रोल अर्को के त इन्टेन्सिटी कन्ट्रोल क्वालिटी केसँग रिलेटेड छ पेनिट्रेटिङ पावरसँग इन्टेन्सिटी केसँग डिपेन्ड होइन क्वालिटी भनेको पेनिट्रेटिङ पावरमा रिलेटेड छ अर्थात् पेनिट्रेटिङ पावरै हो त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि पोटेन्शियल डिफरेन्स बिट्विन दि फिलामेन्ट एन्ड टार्गेट अर्को इन्टेन्सिटी केमा डिपेन्ड गर्छ भन्दाखेरि फिलामेन्टको करेन्टमा हिटिङ करेन्ट अन दि फिलामेन्टमा हिटिङ करेन्ट बढायो भने इन्टेन्सिटी पनि बढ्ने हिटिङ करेन्ट घटायो भने इन्टेन्सिटी पनि घट्ने हुँदो रहेछ यसरी हामीले दुईटा कुराहरू यहाँनिर क्वालिटी कन्ट्रोल र इन्टेन्सिटी कन्ट्रोलहरू पढ्छौँ अब तिम्रो यो यहाँ भएको जुन छ नि यो कोलिज ट्युबमा भएको यो कपर रडको काम चाहिँ के हो त्यो पछाडि कपर रड राखिन्छ भनेको थिएँ मैले कपर रडको काम के हो त भन्दाखेरि यो क्याप्चर रड हो यहाँबाट गएका इलेक्ट्रोनहरू जुन इनर्जी लस गरिसकेपछि बसेका इलेक्ट्रोन जुन छ नि फ्याटिक टायर्ड इलेक्ट्रोनलाई यसले क्याप्चर गरिदिन्छ र अनि त्यसपछि नेक्स्ट साइकलको लागि फ्रेस साइकलको लागि फेरि पठाइन्छ क्याप्चर रडको काम त्यही हो हैन के कहिले चाहिँ कोलिज ट्युब एक्सपेरिमेन्टमा क्याप्चर रडको अर्थात् कपर रडको काम के हो त भन्दाखेरि उसले इलेक्ट्रोन क्याप्चर गरेर नेक्स्ट साइकलमा पठाउने काम गर्छ ठीक छ यति कुरा भयो यसको ओके अब यही कुरा नै मैले यहाँ स्लाइडमा डिस्कसन गरेको होला स्लाइडमा डिस्कसन गरेको भनेको इन्टेन्सिटी कन्ट्रोल र क्वालिटी कन्ट्रोल दुईटा कुरा लेखेको थिएँ यसलाई हेर्दा इन्टेन्सिटी कन्ट्रोल इन्टेन्सिटी अफ एक्सरे डिपेन्ड्स अन हिटिङ करेन्ट अफ फिलामेन्ट सिधै यही कुरालाई कन्क्लुजनमा राख्यो त्यसपछि क्वालिटी कन्ट्रोल के भन्ने छ क्वालिटी कन्ट्रोल हामी पेनिट्रेटिङ पावर पनि भन्छौँ अर्थात् इनर्जी भन्छौँ अर्थात् क्वालिटी भन्छौँ अर्थात् वेभलेन्थ भन्छौँ है यो कुराहरू वेभलेन्थ अफ एक्सरे पावर इनर्जी यो यसलाई चेन्ज गर्नु पर्यो भने के चेन्ज गर्यो भने चेन्ज हुन्छ यो पोटेन्शियल डिफरेन्स बिट्विन दि फिलामेन्ट एन्ड टार्गेट हैन कुरा बुझेको छैन यो अब नेचर के भनेको छ डिलिराम ढकालले वाटर हुन्छ नै हिटलाई एब्जर्ब गर्ने होइन रहेछ हिटको कुरा भएन इलेक्ट्रोनलाई एब्जर्ब गर्ने भने त इलेक्ट्रोनलाई त नेक्स्ट साइकलमा पठाउनु नि त फेरि यो त इभ्याकुएटेड च्याम्बरमा हुन्छ त्यो एक्सपेरिमेन्ट त त्यो हिटको कुरा भएन यहाँनिर इलेक्ट्रोन पछाडिको कपर रडको काम के भन्ने कपर रडको काम हो इलेक्ट्रोन त्यो फ्याटिक इलेक्ट्रोनहरूलाई एब्जर्ब गरेर नेक्स्ट साइकलको लागि पठाइदिने रहेछ त है अब अर्को आयो तिम्रो यहाँ नेचर अफ टार्गेट अहिले त्यो टार्गेट कस्तो राख्नुपर्छ भनेको थियो त कोलिज ट्युब एक्सपेरिमेन्टमा टार्गेट कस्तो राख्नुपर्छ भनेको थिएँ मैले हाई थर्मल कन्डक्टिभिटी भएको हाई मेल्टिङ पोइन्ट भएको हाई एटोमिक नम्बर भएको सबभर इन्क्लाइन्ड एट 45 डिग्री टु द पाथ अफ इलेक्ट्रोन हैन त्यसो गर्यो भने मोर एमाउन्ट अफ एक्सरेहरू चाहिँ के गर्छ भन्दै सरी इलेक्ट्रोनहरू त्यहाँ खस्छन् त्यति हो अब जाउँ प्रोपर्टिज अफ एक्सरे सानातिना कुराहरू याद गर अब प्रोपर्टिज अफ एक्सरेमा एक्सरे भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो यसले सहजै फोटोइलेक्ट्रिक इफेक्ट देखाउँछ अहिले यो कम्प्टन इफेक्ट पनि देखाउँछ कम्प्टन इफेक्टतिर जानु पर्दैन अस्ति पनि भनेको थिएँ कम्प्टन इफेक्ट हाम्रो सिलेबसको कुरा होइन एक्सरे प्रोड्युसेस फोटोइलेक्ट्रिक इफेक्ट देखाउँछ एक्सरेले अनि एक्सरेलाई बेस्ट एब्जर्ब गर्ने भनेको लिड हो लिड इज द बेस्ट एब्जर्भर अफ एक्सरे अनि एक्सरेलाई चाहिँ कुनै प्रिजम एयर लेन्सले डेभिएट गर्न सक्दैन किनभने यो पेनिट्रेटिङ पावर हाई छ पेनिट्रेट गरेर जान्छ हैन एक्सरेले के गर्छ भने ग्यासलाई आयोनाइज गर्छ एक्सरे क्यान पास थ्रु फ्लेश एन्ड ब्लड बट नट थ्रु बोन भनेको छु can pass through flesh and blood but not through bone मा गएर चाहिँ के हुन्छ भन्दाखेरि यो पास हुँदैन किन यसलाई बोनलाई पेनिट्रेट गर्दैन भन्न खोजेको त्यही भएर नि एक्सरे हामीले लिन सक्छौँ शरीरको अर्को भनेको यो चाहिँ के हुन्छ इनभिजिबल हुन्छ भिजिबल रेन्जमा पर्दैन अर्को के छ भन्दाखेरि इफिसिएन्सी अफ एक्सरे प्रोडक्सन इज अलवेज लेस देन 1% भनेको अर्थ नि यहाँबाट फिलामेन्टबाट इलेक्ट्रोनहरू निस्केर गयो
अनि सबै एउटा इलेक्ट्रोनले चाहिँ एउटा एक्सरे फोटोन निकाल्छ भनेको थियो हैन। भनेको अर्थ यहाँबाट गएको इलेक्ट्रोनको सबै 100% इनर्जी हैन लस भएर त्यही 100% इनर्जी फोटोनको फर्ममा इमिट हुन्छ भन्ने हुँदैन के रियालिटीमा। अब थ्योरेटिकली भन्दा त हुन्छ, किनभने यसको फोटोनको इनर्जी भने एक्सरे फोटोनको इनर्जी HF इक्वल टु EV हामी थ्योरेटिकली त गर्छौं। तर रियालिटीमा के हुन्छ भने यहाँबाट इलेक्ट्रोनले बोकेर गएको 100% इनर्जी मध्ये मोर देन 99% इनर्जी चाहिँ के हुन्छ भने लसै भएर जान्छ। लसै भएर मोर देन 99% इनर्जी के भएर जान्छ लस भएर जान्छ। लेस देन 1% इनर्जी मात्र के हुन्छ इमिट हुन्छ क्या फोटोनको फर्ममा। त्यसकारणले गर्दा यसको एफिसिएन्सी अलवेज लेस देन कति हुन्छ 1%। के भने रे मैले रियालिटीमा प्र्याक्टिकली के हुन्छ भने 100% इलेक्ट्रोनले बोकेको इनर्जी चाहिँ अब भ्यालेन्स सेलका इलेक्ट्रोनसँग कोलिजन गरेर लस गरेपछि त्यो इनर्जी 100मा 100% नै इमिट हुन्छ भन्ने छैन। के हो त भन्दाखेरि मोर देन 99% इनर्जी त कुनै हिट फर्ममा कुनै अरू इनर्जीको फर्ममा यसले लस गर्छ र बाँकी लेस देन 1% इनर्जी मात्र चाहिँ एक्सरेका फोटोनहरू प्रोडक्सन गर्नतिर युज हुन्छ। त्यसकारणले गर्दाखेरि इफिसिएन्सी जहिले पनि लेस देन 1% हुन्छ भन्ने हो। अब हाइड्रोजन एटमलाई चाहिँ हामीले हाइड्रोजन एटमलाई टार्गेट राखेर हामीले एक्सरे फोटोनहरू प्रोड्युस गर्न सकिँदैन, किनभने एक्सरे भनेको चाहिँ के हो त भन्दाखेरि सर्ट वेभलेन्थको रेडिएसन हो, हाई एनर्जेटिक रेडिएसन हो। अब यदि हामीले हाइड्रोजन एटम युज गर्यौं भने हाइड्रोजन एटमको इनर्जी लेभलहरू एकदमै क्लोज हुन्छन् एकअर्कासँग। क्लोज इनर्जी लेभल भएपछि E2 - E1 को इनर्जी ग्याप कम भएपछि कम इनर्जी भएको रेडिएसनलाई हामी के भन्दैनौँ भने एक्सरे भन्दैनौँ। एउटा हाइली इनर्जेटिक रेडिएसन हुनु पर्यो जसको वेभलेन्थ 0.1 एङ्गस्ट्रम देखि 100 एङ्गस्ट्रमको बिचमा पर्नुपर्ने थियो। अब हाइड्रोजन एटमबाट चाहिँ हामीले त्यस्तो पोसिबल छैन, किनभने हाइड्रोजन एटमका इनर्जी लेभलहरू एकअर्कासँग टु क्लोज टु इच अदर। त्यसकारणले गर्दाखेरि हामीले के गर्न सक्दैनौँ भने हाइड्रोजन एटमलाई टार्गेट युज गरेर एक्सरे प्रोडक्सन गर्न सक्दैनौँ। अर्को कुरो यहाँ के छ भन्दाखेरि यो एक्सरे र फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ एकअर्काका रिभर्स फेनोमेनन हो के यिनीहरू। एक्सरे र फोटो इलेक्ट्रिक प्रोडक्सन अफ फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ एकअर्का के हुन्छ भन्दाखेरि रिभर्स फेनोमेनन। जस्तो यो कुरा लेख्न सक्छौ तिमीले नोट गरेर हैन। फोटो इलेक्ट्रिक इफेक्टमा के थियो अगाडि हामीले पढ्दा फोटो इलेक्ट्रिक इफेक्टमा सुइटेबल फ्रिक्वेन्सीको यहाँबाट के गर्थ्यो फोटोन खस्थ्यो, सुइटेबल फ्रिक्वेन्सीको फोटोन खस्थ्यो मेटलमा, त्यसपछि यहाँबाट के निकाल्थ्यो इलेक्ट्रोन इमिट हुन्थ्यो। अब यहाँ एक्सरे प्रोडक्सनमा के हुन्छ, एक्सरे प्रोडक्सनमा के हुँदो रहेछ भने टार्गेटमा के हुने भयो त भन्दाखेरि इलेक्ट्रोन खस्ने भयो अनि टार्गेटबाट चाहिँ के हुने भयो भने फोटोन इमिट गर्ने भयो। त्यसकारणले गर्दाखेरि प्रोडक्सन अफ एक्सरे र प्रोडक्सन अफ फोटो इलेक्ट्रिक इफेक्ट र प्रोडक्सन अफ एक्सरे एकअर्काका रिभर्स फेनोमेननहरू हुन्। के हुन् रे रिभर्स फेनोमेननहरू हुन्। ठीक छ सर। एक्सरे किन नट डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड हो, किनभने एक्सरे चार्जलेस हो। एक्सरे भनेको चार्जलेस हो, यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। के हो रे यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। त्यसकारणले गर्दाखेरि एक्सरे इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डबाट कुनै पनि यसलाई असर गर्दैन, डिफ्लेक्ट हुनेवाला छैन। अरब जे सोध्दै थियो। अनि फेरि पोजिटिभ रे डिफ्लेक्ट हुन्छ। पोजिटिभ रे त भइहाल्छ नि, चार्ज भएका चार्ज पार्टिकललाई असर गर्ने न इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले। चार्ज छ भने पोजिटिभ रेलाई त हामी क्यानल रे भन्छौँ, क्यानल रे है। एक्सरेसँग चार्जै हुँदैन। एक्सरे भनेको त के हो भने न्युट्रल हो, यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई कुनै पनि फिल्डले इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डले यसलाई असर गर्दैन। ठीक छ यति कुरा। ल अब अगाडिको स्लाइडमा जाउँ। ल अब हेर त त्यही अहिले भनेको कुरालाई एक्सरे को मैले चाहिँ प्रोडक्सनको हिसाबले दुईटा टाइपमा डिभाइड गर्थेँ। एउटा कन्टिन्युअस एक्सरे, अर्को के त क्यारेक्टरिस्टिक्स एक्सरे। कन्टिन्युअस भनेको के थियो अगाडि मैले एक्सप्लेन गरेको थियो। कन्टिन्युअस एक्सरे भनेको चाहिँ तिमीलाई टार्गेटमा गएर यहाँ लेखेकै छु मैले। कन्टिन्युअस एक्सरे प्रोड्युस्ड ड्यू टु द रिटार्डेसन अफ द हाई स्पिड इलेक्ट्रोन व्हाइल पासिङ थ्रु द स्ट्रङ इलेक्ट्रिक फिल्ड अफ द न्युक्लियस हैन। यो टार्गेटको स्ट्रङ इलेक्ट्रिक फिल्डमा बाट यो इनर्जेटिक इलेक्ट्रोनहरू फिलामेन्टबाट आएका इलेक्ट्रोनहरू पास हुँदै गर्दाखेरि हैन सबै इनर्जीहरू यिनीहरू रिटार्डेड भएर आफ्नो इनर्जी यहाँ गएर भ्यालेन्स सेलमै आफ्नो इनर्जी लस गरेर त्यो इनर्जी चाहिँ रेडिएसनको फर्ममा अर्थात् इमिट हुन्छ भने त्यस्तो खालको रेडिएसन हामी के भन्छौँ कन्टिन्युअस एक्सरे भन्छौँ। के भन्छौँ रे कन्टिन्युअस एक्सरे भन्छौँ। ठीक छ। अब त्यो कन्टिन्युअस एक्सरे को वेभलेन्थ भनेको कति त भन्दाखेरि अघि नै मैले निकालेको थियो ल्याम्डा भनेको hc/ev यो वेभलेन्थ हो। त h भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट, c भनेको स्पिड अफ लाइट, e भनेको चार्ज अफ इलेक्ट्रोन। त्यसको सबै भ्यालु कन्स्ट्यान्टको भ्यालु राख्छौ भने v भनेको पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड टार्गेट सबै भ्यालु राख्छौ भने यो कति आउँछ त भन्दाखेरि यो सबैको तिमीले चाहिँ क्याल्कुलेटर पछि चलाउन नपाउने भएकाले गर्दाखेरि वेभलेन्थ कन्टिन्युअस एक्सरे को वेभलेन्थ निकाल्नको लागि फर्मुला के भन्यो भने त्यो कन्स्ट्यान्टको भ्यालु यहाँ राखिहाल्छौ हामी 12,400 डिभाइड बाइ v। यसको युनिट हुन्छ वेभलेन्थको युनिट एङ्गस्ट्रममा आउँछ। यो फर्मुलालाई युज गर्नु। कन्टिन्युअस एक्सरे को वेभलेन्थ निकाल्नु पर्यो भने पोटेन्शियल डिफरेन्स दिएको हुन्छ, त्यहाँबाट तिमीले के निकाल्न सक्छौ भने वेभलेन्थ 12,400 डिभाइड बाइ v गरेर। यो 12,400 कसरी आएको भने h, c र e का भ्यालुहरू हामीले राख्थेको। अनि भनेको थियो फोटोइलेक्ट्रिक इफेक्ट इज द रिभर्स प्रोसेस अफ द प्रोडक्सन अफ कन्टिन्युअस एक्सरे।
कन्टिन्युअस एक्सरेको प्रोडक्सनको जस्ट अपोजिट चाहिँ के हो त भन्दाखेरि फोटोइलेक्ट्रिक इफेक्ट हो, अघि नै भनिसक्यौँ। वेभलेन्थ एन्ड फ्रिक्वेन्सी अफ कन्टिन्युअस एक्सरे आर इन्डिपेन्डेन्ट विथ द टार्गेट एलिमेन्ट। टार्गेट कस्तो छ, टार्गेटको एटोमिक नम्बर कस्तो छ त्यसमा वेभलेन्थ डिपेन्ड गरेको छ त छैन। खाली केमा डिपेन्ड गरेको छ भन्दाखेरि ओन्ली डिपेन्ड्स अन पोटेन्शियल डिफरेन्स। केमा डिपेन्ड गरेको छ अरे? ओन्ली डिपेन्ड्स अन पोटेन्शियल डिफरेन्स। नरेश गिरीले सोधेको सर एक्सरेले किन बोन पेनिट्रेट गर्दैन भनेको छ। त्यसको क्रिस्टलाइन स्ट्रक्चर हुन्छ क्या, बोनको चाहिँ क्रिस्टलाइन स्ट्रक्चर हुन्छ, त्यस कारणले गर्दाखेरि उसको स्ट्रेन्थ हाई हुने भयो। उसको पेनिट्रेटिङ पावर भन्दा हैन, जसलाई बोनको स्ट्रेन्थ भन्दा एक्सरेको पेनिट्रेटिङ पावर कम हुने कारणले गर्दाखेरि एक्सरेले बोनलाई के गर्न सक्दैन, पेनिट्रेट गर्न सक्दैन, किनभने त्यहाँ एउटा क्रिस्टलाइन स्ट्रक्चर बनिरहेको हुन्छ बोनमा। त्यस कारणले गर्दाखेरि एक्सरेले चाहिँ बोनलाई पेनिट्रेट गर्दैन है, त्यो कुरा। ल भनेपछि यहाँ इम्पोर्टेन्ट कुरा के थाहा पाउनु त भन्दाखेरि कन्टिन्युअस एक्सरेको वेभलेन्थ केमा डिपेन्ड गर्छ भनेर सोच। तल दिन्छ अप्सनमा पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड टार्गेट हैन, एटोमिक नम्बर अफ टार्गेट, अरु दुई चारवटा अप्सनहरु अरु कुराहरु राख्थेला। तिमीले केमा डिपेन्ड गर्छ भन्नु पर्यो खाली भने ओन्ली डिपेन्ड्स अन पोटेन्शियल डिफरेन्स बिट्विन द फिलामेन्ट एन्ड टार्गेट, बट इन्डिपेन्डेन्ट विथ नेचर एन्ड एटोमिक नम्बर अफ टार्गेट। टार्गेटको एटोमिक नम्बरमा डिपेन्ड गरेको रिलेसन छैन। र यो फर्मुला सम्झिने कन्टिन्युअस एक्सरेको वेभलेन्थ निकाल्नको लागि। सर लो इन्टेन्सिटी भएको एक्सरेसँग पनि हाई पेनिट्रेटिङ पावर हुन्छ र? सर हुन्छ। इन्टेन्सिटीसँग पेनिट्रेटिङ पावरको कुनै रिलेसन छैन। इन्टेन्सिटीसँग पेनिट्रेटिङ पावरको कुनै रिलेसन लेना देना छैन, ठीक छ। इन्टेन्सिटीसँग पेनिट्रेटिङ पावर खाली डिपेन्ड गर्छ पोटेन्शियल डिफरेन्समा। पोटेन्शियल डिफरेन्स हाई सेट गर्यो भने पेनिट्रेटिङ पावर बढ्छ, त्यो इन्टेन्सिटी बढी भएर पेनिट्रेटिङ पावर बढ्ने भन्ने त्यो कुरा हैन। दिपेश अधिकारी कम्पटन इफेक्ट भनेको के कस्तो हो सर? कम्पटन इफेक्ट तिमीले यहाँ पढ्नु पर्दैन भाउ, त्यसकारणले गर्दा यसलाई डिस्कस नगरौँ है। त्यो कम्पटन इफेक्टलाई, कम्पटन इफेक्ट पनि खाली त्यहाँबाट के हो त भन्दाखेरि इलेक्ट्रोन इमिट गर्ने प्रोसेसै हो यो पनि हैन, फोटोइलेक्ट्रिक इफेक्ट जस्तै। तर अब यहाँनिर चाहिँ अहिले हामी कम्पटन इफेक्टतिर नजाउँ, ठीक छ। कन्टिन्युअस एक्सरेको बारेमा कुरा भयो हैन, के याद गर्ने कन्टिन्युअस एक्सरे? कन्टिन्युअस एक्सरे भनेको चाहिँ के हो त? इलेक्ट्रोनले इनर अर्बिटलाई पेनिट्रेट गरेर त्यहाँबाट इलेक्ट्रोन इजेक्ट गरेर निस्किने हो कि इलेक्ट्रोनले सिधै फास्ट मुभिङ इलेक्ट्रोनले चाहिँ भ्यालेन्स सेलमा गएर आफ्नो एनर्जी लस गरेर चाहिँ रिटार्डेड इलेक्ट्रोनले चाहिँ अब प्रोड्युस गरेको एक्सरेलाई चाहिँ के भन्ने त? कन्टिन्युअस एक्सरे भन्ने, ठीक छ। अनि त्यसपछि फेरि यसको वेभलेन्थको कुरा सोध्छ। वेभलेन्थ केमा डिपेन्ड गर्छ? पोटेन्शियल डिफरेन्समा। वेभलेन्थ क्याल्कुलेट गर्न सोध्छ 12400 डिभाइड बाइ v, यो सम्झिने हैन। अनि यो के हो त भन्दाखेरि फोटोइलेक्ट्रिक इफेक्टको इन्भर्स फेनोमेना, रिभर्स फेनोमेना यो रहेछ हैन। अब त्यसपछि फेरि यो यसको वेभलेन्थ एटोमिक नम्बरमा डिपेन्ड गर्दैन। यति कुराहरु याद गर्ने। अर्को जाउँ क्यारेक्टरिस्टिक्स एक्सरे। क्यारेक्टरिस्टिक्स एक्सरेको वेभलेन्थ चाहिँ केमा डिपेन्ड गर्छ? अब यहाँनिर हेर, यो बोर्स एटोमिक मोडलमा मैले पढाएको छु। यो क्यारेक्टरिस्टिक्स एक्सरेको प्रोडक्सन कस्तो रहेछ त भन्दाखेरि क्यारेक्टरिस्टिक्स भनेको त के भनेको थिए त मैले भने यहाँ एकचोटी हेर। क्यारेक्टरिस्टिक्स एक्सरे बोर्स एटोमिक मोडलसँग जोडिएर आउँछ। अब क्यारेक्टरिस्टिक्स एक्सरेमा यहाँ है त, जस्तो के भयो भने यो टार्गेटमा टार्गेट एटम भयो, यसको डिफरेन्ट इनर्जी लेभल यसरी ड्रा गरौँ हैन। यहाँबाट इलेक्ट्रोनले गएर मान अहिले यो चाहिँ के सेल भयो, एल एम सेलहरु भयो हैन। अब यहाँबाट के गर्छ भन्दाखेरि यहाँबाट कुनै फास्ट मुभिङ हाइली एनर्जेटिक इलेक्ट्रोनले भित्रतिर पेनिट्रेट गरेर के सेलको इलेक्ट्रोनलाई नकआउट गरिदियो। यहाँबाट के सेलको इलेक्ट्रोनलाई के गरिदियो? नकआउट गरिदियो। त्यसो भएपछि यहाँ के आयो त भन्दाखेरि भ्याकेन्सी क्रिएट भयो। के क्रिएट भयो? यहाँ भ्याकेन्सी क्रिएट भयो। त्यो भ्याकेन्सीलाई फुलफिल गर्नका लागि के हुनु पर्यो त भन्दाखेरि भ्याकेन्सीलाई फुलफिल गर्नका लागि यहाँ इलेक्ट्रोन कहाँबाट जम्प गर्न सक्ने भयो त भन्दाखेरि मान यो एल सेलबाट चाहिँ अक्टेट स्टेज उसको फुलफिल गराउनु पर्यो नि त। एल सेलबाट इलेक्ट्रोन कहाँ जम्प गर्दियो? के सेलमा जम्प गर्दियो। एल सेलबाट इलेक्ट्रोन के सेलमा जम्प गर्दाखेरि यसको इनर्जी लेभल मानौ यसलाई E2, यसको इनर्जी लेभल मान तिमी कति? E1 हैन। इनर्जी लेभल हामीले बोर्स एटोमिक मोडलबाट निकाल्न सक्छौँ। अब यसबाट हेर त E2 बाट E1 मा चाहिँ इलेक्ट्रोन जम्प गर्दाखेरि जुन इनर्जी एक्स्ट्रा इनर्जी छ, जुन E2 - E1 बराबरको इनर्जी के भएर जान्छ? रेडिएट भएर जान्छ। त्यो रेडिएसनलाई हामी के भन्छौँ? क्यारेक्टरिस्टिक्स एक्सरे भन्छौँ। के भन्छौँ यसलाई हामी? क्यारेक्टरिस्टिक्स एक्सरे। अब त्यसको वेभलेन्थ यहाँबाट निकाल्दाखेरि के आउने भयो भने h/λ, f लाई चेन्ज गरौँ E2 - E1। अब इनर्जी निकाल्ने फर्मुला के थियो? कुनै पनि उसको अर्बिटको इनर्जी निकाल्ने फर्मुला बोर्स एटोमिक मोडलबाट हामीले कति पढेको थियो भन त एकचोटी? कति थियो? 1/λ = hc E2 - कति आयो यहाँनिर? E1 E2 - E1। अब यो हामीले सबै क्याल्कुलेट E2 - E1 निकाल्ने फर्मुला तिमीले पहिले पढिसकेछौ।
अब ल्याम्डा निकाल्दाखेरि सबै एचसी हरु सबै भ्यालु राख्दाखेरि कति आउँछ भने r z स्क्वायर 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर बोर्ड एटोमिक मोडलमा एनर्जी को तिमीले फर्मुला पढेको थियो नि z स्क्वायर m को पावर 4 8 एप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर भनेर पढेको थियो नि सबै गर्दाखेरि यहाँ r भनेको यो मैले पहिला रिलेसन निकालेको छु नि यस्तो यो r भनेको के हो त रिजबर्ग कन्स्टेन्ट r भनेको के रे रिजबर्ग कन्स्टेन्ट r भनेको रिजबर्ग कन्स्टेन्ट यसको भ्यालु कति 1.09 into 10 to the power 7 per meter 7 per meter अनि z भनेको के हो त भन्दाखेरि एटोमिक नम्बर अफ टार्गेट है एटोमिक नम्बर अफ टार्गेट ल भनेपछि क्यारेक्टरिस्टिक्स एक्सरे को वेभलेन्थ तिमी यहाँबाट निकाल्न सक्छौ है बोर्ड एटोमिक मोडलको हेल्पबाट क्यारेक्टरिस्टिक्स एक्सरे को चाहिँ वेभलेन्थ यहाँबाट निकाल्न सक्यो त्यो भनेको कति आयो त भन्दाखेरि r z स्क्वायर 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर भनेपछि केमा डिपेन्ड गर्छ भन्दाखेरि वेभलेन्थ त केमा डिपेन्ड गरेछ भने एटोमिक नम्बरमा डिपेन्ड गरिरहेछ केमा डिपेन्ड गरिरहेछ एटोमिक नम्बरमा अघि कन्टिन्युअस एक्सरे को वेभलेन्थ एटोमिक नम्बरमा डिपेन्ड गरेको थिएन तर यहाँ क्यारेक्टरिस्टिक्स एक्सरे को वेभलेन्थ केमा डिपेन्ड गरिरहेछ एटोमिक नम्बरमा डिपेन्ड गर्छ अब एटोमिक नम्बर के हो त भन्दाखेरि टार्गेटमा डिपेन्ड गर्छ टार्गेटको नेचर टार्गेट फरक पर्यो भने एटोमिक नम्बर फरक परिहाल्छ त्यसकारणले गर्दाखेरि क्यारेक्टरिस्टिक्स एक्सरे को वेभलेन्थ चाहिँ यसको वेभलेन्थ चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि डिपेन्ड्स अन के भयो त डिपेन्ड्स अन नेचर अफ टार्गेट एन्ड इट्स एटोमिक नम्बर त्यसमा डिपेन्ड गर्दैछ कुरा बुझ्यौं डिफरेन्ट टार्गेट एटोमिक नम्बर फरक पर्यो भने त्यसमा के हुन्छ भने त्यहाँबाट इनर्जी लेभल पनि फरक परिहाल्छ हैन अर्बिटको इनर्जी फरक परिहाल्छ त्यसो फरक पर्यो भने त्यहाँ ट्रान्जिसन हुँदा निस्किने वेभलेन्थ जुन क्यारेक्टरिस्टिक्स एक्सरेहरु निस्किन्छ ती क्यारेक्टरिस्टिक्स एक्सरेको वेभलेन्थ पनि के हुन्छ फरक परिहाल्छ त्यसकारणले गर्दा वेभलेन्थ डिपेन्ड्स अन क्यारेक्टरिस्टिक्स एक्सरेको वेभलेन्थ डिपेन्ड्स अन के हुँदो रहेछ त भन्दाखेरि एटोमिक नम्बर केमा डिपेन्ड गरिरहेछ एटोमिक नम्बरमा डिपेन्ड गरिरहेछ सर क्यारेक्टरिस्टिक्स र कन्टिन्युअस एक्सरेमा को बडी प्रोड्युस हुन्छ अनि दुईटैलाई काउन्ट गरेर टोटल एक्सरे एमाउन्ट टेकन गर्छ र हैन कन्टिन्युअस भित्र क्यारेक्टरिस्टिक्स पर्ने भाइ कन्टिन्युअस भित्रै के हो त भन्दाखेरि क्यारेक्टरिस्टिक्स अब यसको स्पेक्ट्रमहरु हामीले ड्रा गर्छौं तिमीले भने यसरी जान्छ अनि यस्तो बीचमा शार्प लाइनहरु आउँछन् जुन यी शार्प लाइनहरु चाहिँ के हुन् त भन्दाखेरि यी क्यारेक्टरिस्टिक्स हुन् क्यारेक्टरिस्टिक्स एक्सरे हुन् अब यो समग्रमा हामी के भन्छौं यसलाई भने कन्टिन्युअस एक्सरे नै भन्छौं समग्रमा यसलाई के भन्छौं हामी कन्टिन्युअस एक्सरे कुरा बुझ्यौ नि समग्रमा यसलाई के भन्छौं कन्टिन्युअस एक्सरे भन्छौं खाली अब वेभलेन्थमा हेर्दाखेरि चाहिँ तिमीले के बुझ्नु पर्यो भने भ्यालेन्स सेलमै सबै इनर्जी लस गरेर उले बोकेको जस्तो इनर्जी सबै लस गरिदियो त्यो लस गरेको इनर्जी सबै रेडिएसनको फर्ममा इमिट भइदियो भने अब हेर न खासमा त यहाँबाट इलेक्ट्रोनले बोकेर गएको इनर्जी नै हो नि त यहाँ यसले लस गर्ने त यही इलेक्ट्रोनले बोकेर गएको इनर्जी नै सबै उले लस गरिसकेपछि अनि यहाँबाट जे जति फोटोनहरु निस्किन्छन् ती फोटोनहरु चाहिँ के हुन्छन् भन्दाखेरि डिफरेन्ट वेभलेन्थका फोटोन निस्किन्छन् सबै एउटै सिमिलर टाइपको फोटोनको वेभलेन्थ पनि हुँदैन यहाँबाट निस्किने वेभलेन्थहरु डिफरेन्ट सर्टेन वेभलेन्थ रेन्ज का हुन्छन् के सबै जस्तो फोटोइलेक्ट्रिक मैले चाहिँ इलेक्ट्रोनहरु इमिट हुँदाखेरि सबै इलेक्ट्रोनको एनर्जी एउटै हुन्छ त हुँदैन थियो नि त फरक हुँदैन नि त त्यस्तै यहाँ पनि के हो भने यहाँबाट गएका इलेक्ट्रोनहरु चाहिँ भ्यालेन्स सेलका इलेक्ट्रोनसँग चाहिँ उले त्यहाँको कोलम्बिक फिल्डसँग इन्टरेक्सन गर्दाखेरि फरक इलेक्ट्रोनले फरक तरिकाले आफ्नो एनर्जीहरु त्यहाँ के गरिरहन्छन् त्यहाँ इम्पार्ट गरिरहन्छन् त्यो एनर्जी चाहिँ के हुन्छ भन्दा रेडिएट हुँदाखेरि डिफरेन्ट वेभलेन्थका फोटोनहरु सर्टेन रेन्ज भित्रका फोटोनहरु निस्किरहन्छन् त्यो रेन्ज भित्र चाहिँ त्यही भएकाले गर्दाखेरि त्यसलाई कन्टिन्युअस भनेको त्यहाँ अल पोसिबल वेभलेन्थहरु त्यहाँ इमिट हुन्छ अल पोसिबल वेभलेन्थ इमिट हुन्छ त्यही अल पोसिबल वेभलेन्थ भित्रै कुनै न क्यारेक्टरिस्टिक्स एक्सरेको पनि वेभलेन्थ त्यही भित्रै कुनै न कुनै रेन्जमा परिरहेको हुन्छ त्यसकारणले गर्दाखेरि कन्टिन्युअस र क्यारेक्टरिस्टिक्स भनेको एट अ टाइम सँगसँगै प्रोड्युस भइरहेको छ के सँगसँगै प्रोड्युस भइरहेको हुन्छ बुझेको बुझेन कन्टिन्युअस रेन्ज भित्र क्यारेक्टरिस्टिक्सको पनि वेभलेन्थ कुनै त्यही रेन्ज भित्र पर्दैन हो 0.1 एङ्गस्ट्रम देखि 100 एङ्गस्ट्रमकै बीचमा पर्ने वेभलेन्थ त हो नि सबै कुरा बुझेको बुझेन त्यसकारणले गर्दाखेरि कन्टिन्युअस वेभलेन्थको रेन्ज भित्रै के पर्ने हो भन्दाखेरि क्यारेक्टरिस्टिक्सका वेभलेन्थहरु म्याच गर्ने हो बुझ्यौ यति कुरा मात्र क्यारेक्टरिस्टिक्स एक्सरे कति एमाउन्टमा आउँछ सर भन्ने हो त्यो त ठ्याक्कै यसरी भन्न सकिदैन कति एमाउन्टमा आउँछ भन्नेको लागि त तिमीले चाहिँ के हुनु पर्यो भने पोटेन्शियल डिफरेन्समा डिपेन्ड गर्ने अगाडिपट्टि उसमा इन्टेन्सिटीमै डिपेन्ड गर्ने ओभरअल इन्टेन्सिटी हेर्ने हामीले कुरा बुझ्यौ भने क्यारेक्टरिस्टिक्स भनेर छुट्टै हेर्दैन के हामी त टोटल एक्सरेको एमाउन्ट हेर्छौं हामीले कुरा बुझेको बुझ्यौ क्यारेक्टरिस्टिक्स भनेर मात्र हेर्ने हैन कन्टिन्युअस मात्र हामीले एज अ होल एक्सरे हामी हेर्ने हो के त्यति कुरा मात्र है क्यारेक्टरिस्टिक्सको एमाउन्ट कति त्यो मात्र छुट्टै हामी भन्ने हैन फिलामेन्टबाट हामी कति इलेक्ट्रोन निकाल्छौं त्यही अनुसारले के हो त भन्दाखेरि एक्सरेको प्रोडक्सन हुने हो फिलामेन्टबाट हाई इलेक्ट्रोनहरु इमिट गर्छौं
हाई अमाउन्ट अफ एक्स रे निस्किन्छ, लोअर अमाउन्ट अफ इलेक्ट्रोन इमिट गर्छ, लोअर इन्टेन्सिटीको एक्स रे प्रोड्युस हुन्छ, त्यति मात्र है। बबिता खड्का बुझेँ भन्दैछ, ठिक छ, ओके, धन्यवाद। अब यही भित्र अलिकति चर्चा गर्नुपर्ने कुराहरू छ ल तिमीहरूलाई, यसमा अझै चर्चा गर्नुपर्ने टपिक्सहरू। अब यो क्यारेक्टरिस्टिक्स एक्सरे भित्र तिमीलाई चाहिँ डिफ्रेन्ट सिरिजहरू सोधिरहन्छ यसमा पनि है। यहाँ मैले लेखेको छु क्यारेक्टरिस्टिक्स एक्सरेको बारेमा, यहाँ पोइन्टहरू हेर, पोइन्टहरू एकचोटि पढ, त्यही अगाडि मैले डिस्कस गरिसकेँ। वेभलेन्थ अफ क्यारेक्टरिस्टिक्स एक्सरे डिपेन्ड्स अन एटमिक नम्बर एन्ड नेचर अफ टार्गेट, यो कुरा भने। फ्रिक्वेन्सी वेभलेन्थ अफ क्यारेक्टरिस्टिक्स एक्सरे डु नट डिपेन्ड्स अन एप्लाइड पोटेन्शियल डिफरेन्स, पीडीमा डिपेन्ड गरेन, तर कन्टिन्युअस एक्सरेको चाहिँ वेभलेन्थ केमा डिपेन्ड गरेको थियो, पोटेन्शियल डिफरेन्समा डिपेन्ड गरेको थियो। अर्को पोइन्ट के लेखेको छु भने क्यारेक्टरिस्टिक्स एक्सरे कन्सिस्ट अफ सम डिस्क्रिट एन्ड इन्टेन्स स्पेक्ट्रल लाइन इन द भेरियस पर्सन अफ द कन्टिन्युअस एक्सरे। त तिमीले हेर्न सकिहाल्छौ, इन्टेन्सिटी र वेभलेन्थको प्लट गरेर हेर्यौ भने यतातिर इन्टेन्सिटी वेभलेन्थ हेरेर ल्याम्डा हेर्यौ भने यस्तो खालको तिमीले यस्ता रेन्जहरू देखिरहन्छ, यसरी यो ग्राफहरू यस्तो देखाउँछ। अहिले हामीलाई ग्राफ चाहिँदैन। अर्को के हो त भन्दाखेरि क्यारेक्टरिस्टिक्स एक्सरे प्रोड्युस व्हेन हाई इनर्जी इलेक्ट्रोन नक आउट द इलेक्ट्रोन फ्रम द इनर मोस्ट सेल केएल और एम, अघि भनिसकेको कुराहरू हैन। भित्रपट्टिका इलेक्ट्रोनहरू चाहिँ कुनै केएलएम सेल इनर अर्बिटका इलेक्ट्रोनहरूलाई चाहिँ इजेक्ट गर्दा त्यहाँ भ्याकेन्सी क्रिएट हुन्छ, त्यसलाई फुलफिल गर्नलाई चाहिँ हायर इनर्जीबाट इलेक्ट्रोनहरू खस्छन्, खस्दाखेरि जुन इनर्जी रिलिज हुन्छ त्यो इनर्जीलाई हामी के भन्छौँ, क्यारेक्टरिस्टिक्स एक्सरे भन्छौँ भनेर भनेको थियौँ। यही कुराहरू लेखेको। अब तिमीले यहाँ नोट गर्ने कुराहरू यहाँ छ। तिमीलाई एक्जाममा के सोध्न सक्छ भने कहिले कहिले फेरि हेर यहाँनिर एक्सरेको के अल्फा लाइन निकाल, के बीटा लाइन निकाल, के गामा लाइन निकाल, एल अल्फा एल बीटा एल गामा यस्तो निकाल भनेर सोध्छ। यहाँनिर मैले लेखेको छु क्लियरली, व्हेन इलेक्ट्रोन जम्प फ्रम हायर अर्बिट 2 3 4 5 कुनैबाट n इक्वल टु 1 मा खस्छ भने त्यति बेला त्यसलाई के सिरिज भन्ने भनेको अगाडि के जस्तो के लाइमन बाल्मर भने जस्तै के सिरिज भनेको कस्तो भने जस्तो यहाँनिर चाहिँ तिम्रो यो के सेल भयो, के सेल भयो। अब के सेलबाट इलेक्ट्रोनहरु चाहिँ यहाँबाट नकआउट गरेर के सेल यहाँ निस्केको थियो। अब यसको भ्याकेन्सीलाई फुलफिल गर्न त इलेक्ट्रोन कहाँबाट खस्नु पर्छ, आइदर एल सेलबाट खस्नु पर्यो अर्थात कहाँबाट खस्नु पर्यो, एम सेलबाट खस्नु पर्यो, एमबाट खस्नु पर्यो, जहाँबाट पनि त्यसको भ्याकेन्सीलाई फुलफिल गर्न सक्छ नि त। त्यसकारणले गर्दाखेरि यो के सेलबाट इलेक्ट्रोन नकआउट भएको छ र त्यसको भ्याकेन्सी फुलफिल गर्नलाई चाहिँ हायर इनर्जी स्टेटबाट हैन, आइदर हायर भनेको त 2 3 4 हैन, एल एम एन यस्तो सेलहरुबाट चाहिँ के सेलमा खसेर इलेक्ट्रोनको भ्याकेन्सीलाई फुलफिल गर्दाखेरि जुन रेडिएसन इमिट हुन्छ त्यो रेडिएसनलाई हामी के भन्छौँ, त्यस्तो खालको एक्सरेलाई हामी के भन्छौँ, के सिरिज भन्छौँ, त्यस्तो खालको क्यारेक्टरिस्टिक्सलाई के सिरिज। अब त्यसकारणले के सिरिज भित्र पनि के हुन्छ भन्दाखेरि फरक फरक क्याटेगोरी हुन्छ। जस्तो मान यो के सेल भयो, यो के सेल भयो, के सेल भन्ने बित्तिकै एन को भ्यालु कति हुन्छ, 1 हुन्छ, कति हुन्छ है 1। अब के सेलमा चाहिँ कहाँबाट भ्याकेन्सी फुलफिल गर्न सक्छ त भन्दाखेरि एल बाट एम बाट सेलबाट भ्याकेन्सी फुलफिल गर्न सक्छ। के भन्दा आफ्टर इमिडिएट एल सेलबाट यहाँनेरि भ्याकेन्सी फुलफिल गरिदिएर इलेक्ट्रोन यहाँ खस्यो भने त्यति बेला निस्किने लाइनलाई हामी के भन्छौँ, के अल्फा। अनि एम बाट खस्यो भने त्यसलाई के भन्छौँ हामी, के बीटा। अनि एन बाट खस्यो भने त्यसलाई के भन्छौँ हामी, के गामा। यसरी सक्सेसिभली भन्दै जाने अल्फा बीटा गामा यसरी भन्छ। भनेपछि तिमीलाई चाहिँ के अल्फा लाइन क्याल्कुलेट गर भनेर दियो रे, के अल्फा लाइनको वेभलेन्थ क्याल्कुलेट गर भनेर सोध्यो भने के अल्फा लाइनको वेभलेन्थ निकाल्नु पर्यो रे। यहाँनेरि जाउँ व्हाइट बोर्डमै, के अल्फा लाइनको वेभलेन्थ सोध्यो रे, के अल्फा लाइन यसको वेभलेन्थ निकाल्न मन हैन। के सिरिज भित्रका के अल्फा लाइन भन्ने बित्तिकै तिमीले निकाल्नु पर्यो भने 1 बाइ ल्याम्डा के अल्फा इज इक्वल टु फर्मुला के थियो, आर जेटी स्क्वायर 1 बाइ फर्मुला कति थियो रे, n1 स्क्वायर माइनस 1 बाइ n2 स्क्वायर भन्ने फर्मुला हो नि। अब के सिरिजको लागि सधैँ कति लिनु पर्छ, के सिरिजको लागि n1 को ठाउँमा जहिले पनि कति लिने, 1 लिने हैन के सिरिजको लागि। अब के सिरिज भन्ने बित्तिकै कहाँ खस्नु पर्यो त, 1 मा खस्नु, के सेलमा इलेक्ट्रोन भ्याकेन्सी क्रिएट भएको छ त्यसलाई फुलफिल गर्न हायर एनर्जीबाट खस्नु पर्यो। अब अल्फा लाइन के अल्फा लाइन भने के भयो त भन्दाखेरि अल्फा लाइनको लागि n2 को ठाउँमा कति गर्ने, 2 गर्नु पर्यो, एल सेलबाट खस्नु पर्यो। भनेपछि अब यहाँनेरि के हो त भन्दाखेरि n1 भन्ने ठाउँमा तिमीले सिधै कति राख्न पायो, n1 भन्ने ठाउँमा यसलाई 1 स्क्वायर राख्न सक्यौ। अनि n2 भन्ने ठाउँमा तिमीले कति राख्न सक्यौ त भन्दाखेरि n2 भन्ने ठाउँमा सिधै 2 स्क्वायर गर्न सक्यौ। त्यसै गरी फेरि के बीटा लाइन भन्नु भने कति त, के बीटा लाइन भन्नु भने n2 को ठाउँमा कति राख्ने, 3। अब यहाँबाट आइहाल्छ 1 बाइ ल्याम्डा के बीटा लाइनको वेभलेन्थ निकाल भन्नु भने आर जेटी स्क्वायर 1 बाइ n1 भनेको 1 स्क्वायर भयो के लाइनको लागि माइनस 1 बाइ कति गर्नु पर्यो, 3 स्क्वायर, यति गर्ने आइहाल्छ। फेरि के गामा लाइनको वेभलेन्थ निकाल भन्छ। के गामा वेभलेन्थ निकाल्दाखेरि कति गर्नु पर्छ भन्दाखेरि n2 को ठाउँमा 4 राख्ने, n2 को ठाउँमा 4 राख्ने बित्तिकै 1 बाइ ल्याम्डा के गामा इज इक्वल टु कति आयो त, आर
जेट स्क्वायर 1/1 स्क्वायर माइनस 1/4 स्क्वायर। कुरा खतम। यसरी तिमी के सिरिज भित्रका डिफ्रेन्ट लाइनहरु निकाल्न सक्छौ। के अल्फा निकाल्न सक्यौ, त्यसपछि के बीटा निकाल्न सक्यौ, त्यसपछि के निकाल्न सक्यौ त के गामा लाइन निकाल्न सक्यौ। यसरी गर्दै आफ्टर इमिडिएट माथिको छ भने अल्फा, त्यसपछि बीटा, त्यसपछि गामा, यसरी जाने। सर बुकमा z-1 दिएको छ त z को सट्टा त्यो अहिले भन्छु मोस्टले लबाट आउँछ के त्यो कुरा चाहिँ है। जेट स्क्वायर मैले यहाँ लेखेको छु, अब त्यो मोस्टले लबाट यो कुराहरु अहिले लेखौँला। अहिले त्यसलाई जेट स्क्वायर यहाँ राख्यो। अब त्यसपछि फेरि यहाँ है त अब तिमीलाई चाहिँ अर्को आयो रे के सिरिज यो भयो। अब फेरि एल सिरिजमा जाउँ। एल सिरिज है त एल सिरिज। अब एल सिरिजमा जाँदाखेरि तिमीले फेरि के हो त भन्दाखेरि एल सिरिजमा जाँदाखेरि अहिले त z-1 वाला कहानी भन्छु ल म। अहिले यहाँ बुझ्दै जाऊ न, म बोर सेटिङ मोडलबाट जान्छु। z-1 किन हो भन्ने कुरा म अहिले एकछिनपछि भन्छु। बोर क्यारेक्टरिस्टिक्स एक्सरेको वेभलेन्थहरु हामी मोस्टले लबाट निकाल्छौँ क्या। त्यसकारणले गर्दाखेरि अहिले म यसलाई मोडिफाइड गर्छु मोस्टले लमा, जुन पिरियोडिक टेबलमा पनि काम लाग्ने कुरा हो। एल सिरिज भन्ने बित्तिकै के हो त भन्दाखेरि तिमीले चाहिँ एल अल्फा, एल बीटा, एल गामाहरु यसमा निकाल्नु पर्ने हुन्छ। एल सिरिजको लागि कहाँ खोज्नु पर्यो भन्दाखेरि n1 को ठाउँमा कति राख तिमी 2 राख। अब एल अल्फा को वेभलेन्थ निकाल्नु पर्यो भने 1/λ एल अल्फा इज इक्वल टु कति गर्ने त r जेट स्क्वायर माइनस 1/n1 स्क्वायर भन्ने ठाउँ कति राख्नु पर्यो त 2 स्क्वायर। अल्फा को लागि कति राख्नु पर्यो 3 स्क्वायर। अल्फा भन्ने बित्तिकै यसको यो भन्दा आफ्टर इमिडिएट माथिको। अब फेरि के बीटा एल यो एल बीटा को लागि कति राख्नु पर्यो n2 को ठाउँमा कति राख्नु पर्यो त 4 राख्नु पर्यो। 1/λ एल बीटा इज इक्वल टु r जेट स्क्वायर 1/ कति गर्नु पर्छ 2 स्क्वायर माइनस 1/4 स्क्वायर। यसो गर्दै जाँदाखेरि तिमीले डिफ्रेन्ट लाइनहरु तिमी निकाल्न सक्छौ हैन। ठीक छ, बीटा गामा यसरी निकाल्न सक्छौ है सिरिजहरु। सोध्ने यसले यही हो क्यारेक्टरिस्टिक्स एक्सरेमा चाहिँ के अल्फा लाइन, के बीटा लाइन, के गामा लाइन, अर्थात के अल्फा र एल अल्फा बीचको चाहिँ रेशियो, यस्तै कुराहरु तिमीलाई सोधिरहेको हुन्छ। यसमा नझुकिने, खाली बोर सेटिङ मोडल पढेपछि यहाँ यसमा खासै झुकिरहनु पर्ने कुरा छैन। अब कुरा आयो यो जेट स्क्वायर वाला जुन कुरा छ, जेट स्क्वायरलाई z-1 किन लेख्यो भन्ने। अब यहाँ मोस्टले ल एकछिन कुरा पढ्नुपर्छ हामीले है। मोस्टले ल भन्ने कुरा पढ्नुपर्छ। त्यो जुन मैले पछाडी डिस्कस गर्छु ल मोस्टले ललाई चाहिँ पछाडीपट्टि यहाँ हेर है। यो चाहिँ स्क्रिनिङ इफेक्ट भन्ने हुन्छ। अहिले एकछिन जेट स्क्वायरै छोडिराख यसको लागि। कति छ टाइम अनुसार 11:05 भयो भने चाहिँ एकछिन टाइम छ है। पहिला कुरा बुझ्यौ तिमीले के अल्फा लाइन, के बीटा लाइन, के गामा लाइन, एल अल्फा, एल बीटा, एल गामा भनेको बुझेन यसमा निकाल्न सक्छ अब है। कहाँनिर 3 होइन र सर n2 को ठाउँमा भनेछ के को लागि कहाँनिर मैले बिगारेँ के भनेको एल अल्फा हुँदाखेरि एल अल्फा को ठाउँमा n1 भनेको त 2 भइहाल्यो नि। के एल n1 भनेको 2 के भन्न खोजेको तिमीले भन त प्रतीक रिजल्ट 3 होइन र n2 को ठाउँमा भनेछ। कहाँ n2 भनेको 3 भनेछ, यहाँनिर n2 3 नै राखेको छु मैले। कुन ठाउँमा भन्न खोजेको है। ओके ल अब यो लाइनहरु बुझ्यौ है, के अल्फा, के बीटा, के गामा लाइनहरु यो भन्ने तिमीले बुझ्यौ। यसबाट तिमीले चाहिँ के अल्फा लाइन, के बीटा, के गामा, एल अल्फा, एल बीटा, एल गामा यो सबै हामी निकाल्न सक्छौं। अब म त्यो मोस्टले ल पढाउँदाखेरि चाहिँ तिमीलाई अब सुन्ने मोस्टले ल पढाउँदाखेरि चाहिँ तिमीलाई यसमा यो अल्फा लाइन, बीटा लाइन, गामा लाइन भनेर तिमीले त्यतातिर जाँदा यहाँ मोस्टले लमा चाहिँ के हुन्छ भने तिमीलाई अहिले वेभलेन्थ निकाल्दा जेट स्क्वायरै युज गर्नु, z-1 युज गर्नुपर्ने जरुरी छैन। ठीक छ, जेट स्क्वायरै युज गर्नु। अब मोस्टले ल पढ्दाखेरि हामी के गर्छौं भने मोस्टले ल भन्ने एउटा छ तिमीलाई अलिकति डिस्कस गरौँ। मोस्टले लमा के भन्छ भने मोस्टले लले के भन्छ भने फ्रिक्वेन्सी अफ characteristics X-ray depends on square of atomic number। यो भन्छ यसले एटोमिक नम्बर अनि गर्छ फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सी यो छ यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ एटोमिक नम्बर। और यसलाई के पनि भन्छ भने स्क्वायर रुट अफ फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु एटोमिक नम्बर। मोस्टली लले यो भन्छ। यसलाई भेरिफिकेसन कहाँबाट गएको त भन्दाखेरि यही एक्सरे को प्रोडक्सनबाट गरेको। कहाँबाट गरेको हामीले एक्सरे बाट गरेको हैन। फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ एटोमिक नम्बर और स्क्वायर रुट अफ फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु एटोमिक नम्बर। कुरा बुझ्यो। अनि
यसमा करेक्सन गर्दाखेरि चाहिँ यो जुन पछि स्क्रिनिङ इफेक्टलाई हामीले चाहिँ जस्तो यो भित्रपट्टि डिफ्रेन्ट सेलमा इलेक्ट्रोनहरू भइदियो। त्यसपछि अब जस्तो यो यहाँ भएको जुन हेर यो भ्यालेन्स सेललाई कन्सिडर गरौँ। भ्यालेन्स सेलको इलेक्ट्रोनलाई कन्सिडर गर्ने हो भने भ्यालेन्स सेलमा हाम्रो इलेक्ट्रिक फिल्ड पुग्दाखेरि भित्रपट्टि त इनरमोस्ट अर्बिटमा के हुन्छन्, इलेक्ट्रोनहरू बसेका हुन्छन्। यिनीहरूले के गर्छन्, एउटा स्क्रिनिङ सिल्डिङको काम गरेका हुन्छन् भन्ने मानिन्छ। त्यसकारणले गर्दा यसले चाहिँ करेक्सन गरेर फाइनली कस्तो लेखेको छ भन्दाखेरि ए जेड माइनस बी होल स्क्वायर भनेर ए भनेको कन्स्ट्यान्ट, मोस्टली कन्स्ट्यान्ट, अनि बी भनेको चाहिँ स्क्रिनिङ कन्स्ट्यान्ट भनेर मोस्टलीले एउटा यो ल प्रपोज गरेछ हैन। र बी को भ्यालु चाहिँ तिम्रो चाहिँ बी को भ्यालु चाहिँ 1 फर के को लागि भनेको छ भने के सेलको लागि भनेर, के सेलको लागि 1 भनेको छ। त्यसकारणले गर्दा देयरफोर यो फ्रिक्वेन्सी निकाल्नु पर्यो भने तिम्रो फर्मुलामा के आउँछ भने ए जेड माइनस 1 होल स्क्वायर आउँछ यो फ्रिक्वेन्सी निकाल्दाखेरि। अब यहाँबाट तिमीले चाहिँ क्यारेक्टरिस्टिक्स एक्स रे को वेभलेन्थ क्याल्कुलेट गर्न गयौ भने के हुन्छ भने न्यू भनेको त के हो त भन्दाखेरि सी बाइ ल्याम्डा इज इक्वल टु ए जेड माइनस 1 को होल स्क्वायर 1 बाई ल्याम्डा इज इक्वल टु के आयो त भन्दाखेरि ए बाई सी, ए सी भनेको स्पिड अफ लाइट। अनि सबै कुराहरू यहाँनिर तिमीले चाहिँ लग्यो भने यो कति आउँछ त भन्दाखेरि समथिङ कन्स्ट्यान्ट इन्टु जेड माइनस 1 को होल स्क्वायर हैन। यहाँबाट वेभलेन्थ निकाल्न जानु। अब यो समथिङ कन्स्ट्यान्ट भनेको के हो, यहाँ त कुरा क्लियर भएन है। समथिङ कन्स्ट्यान्टको अर्थ के हो? समथिङ कन्स्ट्यान्ट भनेको कहाँ कुरा क्लियर हुन्छ त भन्दाखेरि अघि मैले जुन तिमीलाई चाहिँ 1 बाई ल्याम्डा इज इक्वल टु आर जेड स्क्वायर 1 बाई n1 स्क्वायर माइनस 1 बाई n2 स्क्वायर भनेर मैले जुन लेखेको छु नि, यहाँनिरबाट कुरा क्लियर हुन्छ। जस्तो यो फ्रिक्वेन्सी भनेको के हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ हो। अब यो त्यसको ठाउँमा हामीले चाहिँ यहाँ चाहिँ फ्रिक्वेन्सी 1 बाई ल्याम्डाको ठाउँमा फ्रिक्वेन्सी लेख्नु, फ्रिक्वेन्सी प्रोपोर्सनल टु के भइदियो भन्दाखेरि आर जेड स्क्वायर हामीले चाहिँ 1 बाई n1 स्क्वायर माइनस 1 बाई n2 स्क्वायर लेख्छौँ, लेख्दैनौँ। हेर यी आर 1 बाई n1 स्क्वायर माइनस 1 बाई n2 स्क्वायरलाई हामीले सबैमा के भन्न खोजेको त भन्दाखेरि यहाँ सबैलाई कन्स्ट्यान्ट भनेर ए जेड स्क्वायर लेखेको, आर 1 बाई n1 स्क्वायर माइनस n2 स्क्वायर सबैलाई के लेखेको उसले मोस्टले भने ए लेख्थेको क्या, ए कन्स्ट्यान्ट लेख्थेको इन्टु जेड स्क्वायर। अनि स्क्रिनिङ इफेक्ट मान्यो भने त्यसलाई चाहिँ कति गर्थ्यो भन्दाखेरि जेड माइनस बी को होल स्क्वायर गर्थेको उसले, जेड माइनस बी को होल स्क्वायर। अब जेड माइनस बी भने चाहिँ स्क्रिनिङ कन्स्ट्यान्ट हामीले आफूले निकाल्ने हाम्रो पहुँचको कुरा हैन, एक्सपेरिमेन्टली निकाल्ने कुरा हो। त्यसकारणले गर्दाखेरि यसलाई के हो त भन्दाखेरि के सेलको लागि मात्र उसले कति युज गर्छ भन्दाखेरि 1 युज गर्छ र जेड माइनस 1 को होल स्क्वायर भनेर यसरी लेखेको यहाँ। त्यसकारणले गर्दाखेरि यो जेड माइनस 1 तिमी स्क्रिनिङ कन्स्ट्यान्टहरू लिएर हैन युज गरेको जेड माइनस 1 भनेको चाहिँ अब हामी स्क्रिनिङ कन्स्ट्यान्ट हामी नलिकन के सेलको लागि 1 भनेको छ, अर्को एल सेलको लागि छुट्टै हुन्छ यसको भ्यालु। त्यसकारणले गर्दा त्यतातिर हामी फस्नु पर्दैन, अलि हामीले चाहिँ त्यो जानु पर्दैन। खाली क्यारेक्टरिस्टिक्स एक्स रे को वेभलेन्थ निकाल्नको लागि तिमीले कति गर्ने जेड स्क्वायर युज गरिदिँदा हुन्छ, त्यसमा केही फरक पर्दैन। तिमीलाई क्याल्कुलेट गर्ने भन्दा नि रेसियो कम्पेरिजन गर्न सोधिरहेको हुन्छ, मोस्टली ल लाएर युज गरेर चाहिँ त्यहाँनिर त्यो भन्न खोजेको जेड माइनस 1 आएको हैन। अब मैले अहिले यहाँ मोस्टली ललाई किन नगएको त भन्दाखेरि तिमीलाई त्यतातिरको कुरा पाटो हामीलाई चाहिएको छैन। खाली तिमीलाई सोध्ने के हो त भन्दाखेरि क्यारेक्टरिस्टिक्स एक्स रे सिलेबसमा जे छ त्यति मात्र जाऊ तिमी। कन्टिन्युअस एक्स रे, क्यारेक्टरिस्टिक्स एक्स रे, कन्टिन्युअस एक्स रे को वेभलेन्थ केमा डिपेन्ड गर्छ, क्यारेक्टरिस्टिक्स एक्स रे को वेभलेन्थ केमा डिपेन्ड गर्छ, त्यो वेभलेन्थ चाहिँ कति हुन्छ कसले भन्दैछ। मोस्टली ल कोर्समा छ, मोस्टली ल त छ त, मोस्टली ल त यति कुरा भइहाल्यो त। मोस्टली ल भनेको यति भइहाल्यो, मोस्टली ल अरू केही छैन। मोस्टली ल भनेको चाहिँ यही भयो, बुझेन? मोस्टली ल भनेको यहाँ लेखेँ म त, मैले मोस्टली ल छ र लेखेन मैले हैन। हेर त फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ एटोमिक नम्बर, फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ एटोमिक नम्बर। अब यहाँ यति यो भन्दा अरू केही पनि मोस्टली लमा तिमीलाई सोध्ने गर्ने केही पनि छैन। अब के अल्फा लाइन के बिटा लाइन के गामा लाइन निकाल्नु पर्यो भने उता त्यो बोर्स एटोमिक मोडलबाट तिमी युज गर्ने, यो फर्मुला युज गर्ने, त्यहाँबाट तिमीले चाहिँ के अल्फा के बिटा के गामा एल अल्फा एल बिटा एल गामा निकाल्न सक्छौ। त्यो टाउ देखाउनु पर्ने जरुरी छैन, ठीक छ। अब त्यसपछि अब नेक्स्ट भनेको चाहिँ यसमा के आउँछ त तिम्रो कुरा भने एक्स रेमा अब बरु बुझ्नु पर्ने कुरा के छ भने एब्जर्प्सन अफ एक्स रे अर्को टपिक छ। एब्जर्प्सन जस्तो लिड इज द गुड एब्जर्भर अफ एक्स रे भने नि अघि मैले। अब एब्जर्प्सन हुँदाखेरि चाहिँ एब्जर्प्सन कुन तरिकाले हुन्छ त हैन, एक्स रे एब्जर्ब हुँदाखेरि लिनियरली हुन्छ कि हैन एक्सपोनेन्शियली हुन्छ कि कसरी एक्स रे को एब्जर्प्सन हुन्छ भनेर सोच्छ। एब्जर्प्सन अफ एक्स रे टेक्स प्लेस एक्सपोनेन्शियली, यो भन्ने एब्जर्प्सन अफ एक्स रे टेक्स प्लेस एक्सपोनेन्शियली डिक्रिज हुँदै जान्छ। कुनै एउटा एब्जर्भर छ, यो एब्जर्भरको यहाँबाट तिमीले चाहिँ I0 इन्टेन्सिटीको इनिशियल इन्टेन्सिटी I0 छ, त्यो इन्टेन्सिटीको एक्स रे यहाँबाट पठाइदियो, कति अमाउन्ट अफ एक्स रे पठायो, निस्किने बेलामा कति मात्र निस्क्यो त, I मात्र निस्क्यो। कति एब्जर्ब भइदियो त भन्दाखेरि कति एब्जर्ब भयो
I0 माइनस I बराबर चाहिँ के भयो त एब्जर्ब भयो निस्केको कति हो त I यहाँबाट निस्किन सकेको I हो त्यो I चाहिँ कति हुन्छ त कति निस्कियो भन्ने कुरा केमा डिपेन्ड गर्छ त भन्दाखेरि यहाँनिर I भनेको चाहिँ I0 e को पावर यसको फर्मुला के छ रेडियोएक्टिभिटीमा पढे जस्तो I0 e को पावर माइनस म्यु x यति हुन्छ भने म्यु भनेको यहाँ नयाँ टर्म आउँछ म्यु भनेको के हो त भन्दाखेरि एब्जर्प्सन कोएफिसिएन्ट यो केमा डिपेन्ड गर्छ भने त्यो एब्जर्प्सन गर्ने जुन मटेरियल हो त्यसको नेचरमा डिपेन्ड गर्छ त्यो भ्यालु एक्सपेरिमेन्टली दिएको हुन्छ त्यो तिमीलाई ब्र्याकेटमा दिन्छ क्वेशन निधारी अनि x भनेको के हो त भन्दाखेरि थिकनेस कति थिकनेस x थिकनेस ट्राभल गर्यो रे त्यो एब्जर्भरको x थिकनेस ट्राभल गर्यो इनिशियल इन्टेन्सिटी I0 थियो भने रहेको त्यहाँबाट पास भएको इन्टेन्सिटी कति भयो त भन्दाखेरि I0 e को पावर माइनस म्यु x यो फर्मुला तिमीले सम्झिने एब्जर्प्सन अफ एक्स रे को लागि एक्सपोनेन्शियली के हुँदो रहेछ एब्जर्ब हुँदो रहेछ यो कुराहरु सम्झ अनि यसमा अर्को कुरा के आउँछ भने हाफ थिकनेसको कुरा आउँछ जस्तो हाफ लाइफ भनेर रेडियो एक्टिभिटीमा पढेको थियो त्यहाँ पनि के हुन्छ भने हाफ थिकनेस भनिन्छ हाफ थिकनेस भनेको इट इज नट हाफ अफ द टोटल थिकनेस जस्तो टोटल थिकनेस कुनै एब्जर्भरको 10 सेन्टिमिटर दिएको छ भने हाफ थिकनेस कति हो भने 5 हैन त्यो भन्ने हैन हाफ थिकनेस भनेर यहाँ केलाई डिफाइन गरिन्छ भने जस्तो यहाँबाट तिमीले चाहिँ I0 इन्टेन्सिटी पठाएको थियो अब निस्किने बेलामा चाहिँ ठ्याक्कै कति त भन्दाखेरि I0/2 इन्टेन्सिटी निस्क्यो भनेको अर्थ यदि यसले एब्जर्ब गरेको इन्टेन्सिटी चाहिँ ठ्याक्क 50% अमाउन्ट अफ इन्टेन्सिटी एब्जर्ब गर्नको लागि जति थिकनेस ट्राभल गर्नुपर्छ त्यो एक्सरेले त्यो थिकनेसलाई चाहिँ हामी हाफ थिकनेस भन्छौँ यही लेखेको छु मैले इट इज द डिस्टेन्स ट्राभल बाइ एक्सरे व्हेन इन्टेन्सिटी बिकम हाफ अफ द ओरिजिनल भ्यालु हैन ओरिजिनल भ्यालुको ओरिजिनल इन्टेन्सिटीको 50% इन्टेन्सिटी एब्जर्ब गर्नका लागि एक्सरेले त्यो एब्जर्भरको जति थिकनेस उसले ट्राभल गर्नुपर्ने हुन्छ त्यो थिकनेसको नाउँ नै के हो त भन्दाखेरि हाफ थिकनेस जस्तो मान टोटल थिकनेस अफ यो एब्जर्भरको टोटल थिकनेस 10 सेन्टिमिटर छ अब यहाँबाट I0 इन्टेन्सिटी पठाएको थियो यो I0 इन्टेन्सिटी अब के भयो भने 50% 2 सेन्टिमिटर ट्राभल गर्ने बित्तिकै इन्टेन्सिटी के भयो भने हाफ भयो भने यो 2 सेन्टिमिटर इज द हाफ थिकनेस 2 सेन्टिमिटर इज द हाफ थिकनेस अब 2 सेन्टिमिटर भनेको 10 को हाफ त होइन त्यसकारणले गर्दाखेरि हाफ इन्टेन्सिटीको मिनिङ के बुझ्नु पर्यो भने इट इज हाफ अफ द टोटल थिकनेस भनेर बुझ्ने हैन कुरा बुझ्यो बुझेन हाफ थिकनेस भनेको इट इज नट अ हाफ अफ द टोटल थिकनेस त्यसो भन्नु पर्यो अनि हो चाहिँ के त भन्दाखेरि यो चाहिँ इट इज अ डिस्टेन्स अर थिकनेस ट्राभल बाइ द एक्सरे व्हेन इट्स इन्टेन्सिटी रिड्युस टु 50% अर्थात् रिड्युस टु हाफ अफ इट्स ओरिजिनल भ्यालु हैन 50% इन्टेन्सिटी एब्जर्ब गर्नका लागि जति थिकनेस ट्राभल गर्नुपर्छ एक्सरेले त्यो थिकनेसको नाउँ नै के हो त भन्दाखेरि हाफ थिकनेस हो यसको पनि फर्मुला के हो त भन्दाखेरि हाफ थिकनेसको फर्मुला हुन्छ हाफ थिकनेसको फर्मुला उता हाफ लाइफ निकाले जस्तो 0.693 डिवाइड बाइ म्यु अर 0.693 को ठाउँमा log 2 पनि लेख्न सक्छु ln2 बाइ म्यु भनेर लेखे पनि है यो फर्मुला सम्झिने हाफ थिकनेस निकाल भनेर सोध्यो भने log 2 बाइ म्यु यो सोध्न सक्छ तिमीहरुलाई है हाफ थिकनेस निकाल भनेर log 2 बाइ म्यु भनेको एब्जर्प्सन कोएफिसिएन्ट उता ल्याम्डा भनेर डीके कन्स्टेन्ट पढ्थ्यो यहाँ के बढ्यो एब्जर्प्सन कोएफिसिएन्ट कसरी एब्जर्प्सन हुँदो रहेछ एक्सपोनेन्शियली एब्जर्ब गर्दो रहेछ एक्सरेलाई कुनै पनि मेटेरियलले हैन एब्जर्भरले एक्सपोनेन्शियली एब्जर्ब गर्छ ठीक छ सर एब्जर्भरले पेनिट्रेटिङ पावरलाई इफेक्ट गर्छ सर एब्जर्भरले पेनिट्रेटिङ पावरलाई इफेक्ट गर्छ कि गर्दैन भनेछ हैन पेनिट्रेटिङ पावरलाई इफेक्ट भन्दा पनि एब्जर्भरले त गर्यो नि एब्जर्ब गरिदिने काम गरेपछि त पेनिट्रेटिङ पावरलाई त खासै असर गर्दैन इन्टेन्सिटीलाई असर गर्छ क्या पेनिट्रेटिङ पावर भनेको त तिम्रो उसको क्वालिटी फ्रिक्वेन्सीसँग असर चेन्ज हुन्छ अब यो एब्जर्भरले उसको फ्रिक्वेन्सी वेभलेन्थमा चेन्ज गराइदिने होइन फ्रिक्वेन्सीमा चेन्ज गराउने होइन मिडियममा फ्रिक्वेन्सी डिपेन्ड गर्दैन हैन त्यसकारणले गर्दा पेनिट्रेटिङ पावरलाई चाहिँ एब्जर्भरले खासै असर गर्दैन इन्टेन्सिटी चाहिँ ठ्याक्कै यसले असर गर्ने एब्जर्भरले के हो भने इन्टेन्सिटीलाई गडबड गराइदिने काम अहिले भने नि त 50% एब्जर्ब गराइदियो हाफ थिकनेसको अर्को कति जाँदाखेरि अरु सबै टोटल्ली एब्जर्ब गराउन सकिन्छ पेनिट्रेटिङ पावरलाई यसले गराउने हैन है असर गर्ने हैन इन्टेन्सिटीलाई चाहिँ असर गर्ने इन्टेन्सिटी त लो हुन्छ नि हैन इन्टेन्सिटी लो हाई भन्ने नि कुरा भएन नि इन्टेन्सिटी कति अमाउन्टको पठाएको लो हाईको कुरै भएन नि कति इन्टेन्सिटी पठायो खुसी सिल्भर है त्यसमा डिपेन्ड गरौ नि तिमीले इन्टेन्सिटी लो नै हुनुपर्छ किन जरुरी हो जति पठायो लो नै पठायो भने पनि एब्जर्ब हुन्छ हाई नै पठायो भने के हुन्छ एब्जर्भरले धेरै पठायो भने के हुन्छ त भन्दाखेरि तिमीले चाहिँ धेरै एब्जर्ब हुन्छ थोरै पठायो भने थोरै एब्जर्ब होला त्यति कुरा अरु कुरै भएन एब्जर्भरको त्यो केमा डिपेन्ड गरेछ भने एब्जर्भ हामीले चाहिँ धेरै पठाएर धेरै हुने थोरै पठाएर थोरै हुने भन्दा पनि एब्जर्भरको कोएफिसिएन्टमा डिपेन्ड गरेछ एब्जर्भर कस्तो खालको छ त्यसमा डिपेन्ड गरेछ एब्जर्भरको कति थिकनेस ट्राभल हुने भन्ने त्यसमा डिपेन्ड गरेको छ तिम्रो यहाँ र त दुईटा कुरामा डिपेन्ड गरेछ नि त एब्जर्प्सन कोएफिसिएन्ट र अनि त्यसले ट्राभल गर्ने थिकनेस कति थिकनेस ट्राभल गर्दा कति एब्जर्ब हुने भन्ने कुरा र कस्तो खालको चाहिँ एब्जर्भर हो त्यसमा डिपेन्ड गर्छ सर 100% एब्जर्प्सन हुन्छ कि नै भन्ने 100% भनेर त हेर फिजिक्समा कुनै पनि कुराहरु नसोच 100% भन्ने कुरा केही पनि हुँदैन हैन तर
अब एब्जर्भरहरू छन्, एक्सरेका एब्जर्भरहरू छन्, त्यति कुरा। जस्तो तिमीलाई एउटा बिल्डिङमा हस्पिटल हुन्छ, त्यो हस्पिटलमा एक्सरे रुम पनि हुन्छ नि कुनै ठाउँ। त्यसो भए त त्यो एक्सरेलाई कहीँ कतै त्यो वालहरूले एब्जर्भ नगराउने हो भने त होल सबै त्यहाँ भएका मान्छेहरूलाई सबै एक्सरेले पेनिट्रेट गर्दै हिँड्नु पर्यो नि त। त्यहाँ एब्जर्भ हुन्छ नि त, कुरा बुझ्यो। एक्सपोज हुँदाखेरि केही न केही त पेनिट्रेट गर्छ, केही न केही असर त हुन्छ। तर त्यसले के हो त भन्दाखेरि एब्जर्भ नगरिदिने हो भने त्यहाँ भएका मान्छेहरू सबैलाई के गर्थ्यो, उसले असर गर्थ्यो, सबैलाई पेनिट्रेट गरिदिन्थ्यो होला, हार्मफुल त हुन्थ्यो नि हैन। त्यहाँ पनि के गरेको हुन्छ भन्दाखेरि एब्जर्भरहरू त युज गरेर हुन्छ नि। जस्तो एमआरआई गर्दाखेरि केसमा हेर हैन, त्यहाँ पनि एक्सरे चाहिँ तिमी एक्सपोज हुने त हो नि हैन, तर त्यसलाई एक्सपोज गर्ने तरिका फरक छ। त्यहाँ म्याग्नेटिक रेजोनेन्स इमेज बनाएर त्यहाँ एक्सपोज गर्छौ तिमीले हैन, त्यसको प्रिन्सिपल छुट्टै छ हैन। नर्मली एक्सरे गर्दाखेरि डाइरेक्ट तिमी के गरेर हुन्छौ, एक्सपोज गरेर हुन्छ। त्यसकारणले एब्जर्भरको काम खाली यति बुझ, क्वालिटीलाई त्यसले पेनिट्रेटिङ पावरलाई असर गर्ने, खाली के हो त इन्टेन्सिटीलाई चाहिँ के गर्ने हो भनेको एमाउन्टलाई उसले एब्जर्भ गर्ने कुरा हो। कुरा बुझेन? त्यो केमा डिपेन्ड गर्दछ, एउटा तिम्रो चाहिँ नेचर अफ एब्जर्भर अथवा त्यसको कोएफिसिएन्ट, एब्जर्प्सन कोएफिसिएन्टमा डिपेन्ड गरेको छ। र अर्को भनेको उसले कति थिकनेस ट्राभल गर्छ। थिकनेस ट्राभल, अब बढी थिकनेस ट्राभल गर्छ भने बढी नै एमाउन्ट अफ एक्सरेहरू के हुन्छ, एब्जर्भ हुन्छ। लिस्ट थिकनेसमा कम एमाउन्ट अफ एक्सरे एब्जर्भ हुन्छ। र यो एब्जर्प्सन कस्तो तरिकाले हुँदो रहेछ भने एक्सपोनेन्शियली के हुन्छ, एब्जर्भ गराउँछ। त्यति कुरा नै है, एक्सपोनेन्शियली चाहिँ इन्टेन्सिटी गर्दै जाँदछ। यति कुरा नै गरौँ आजको लागि। अब भोलि अरू कुराहरू पढौँला। आजको लागि यति नै गरौँ ल। दिस मच फर टुडे। भोलि हामी यसको एब्जर्प्सनको यो प्रब्लम हामी गर्छौँ, अनि त्यसपछि ब्र्याग्स डिफ्र्याक्सन ल भनेर पढ्छौँ। ब्र्याग्स डिफ्र्याक्सन ल।